ओके, आज हामी सेकेन्ड टपिक सुरु गर्दैछौँ। सेकेन्ड टपिक हाम्रो म्याथमेटिकल मोल्डिङ भनेर छ हैन। हाम्रो एडजस्टमेन्ट अफ अब्जर्भेसनमा केही कुरा डाटा एडजस्ट गर्न अथवा हाम्रो जुन अब्जर्भ गरेको रिजल्टहरु छ त्यो रिजल्टलाई फाइनलाइज गर्नको लागि पनि मोडेलको एकदमै धेरै जरुरत पर्छ हैन। किनभने त्यो डाटा कुन रूपमा छ अथवा त्यसलाई कसरी चाहिँ क्याल्कुलेट गर्ने त, कुन रूपमा चाहिँ त्यसलाई करेक्सन लगाउन सकिन्छ अथवा त्यसमा केही चेन्जेस ल्याउनु पर्छ अथवा डाटामा केही प्रब्लम छ कि भनेर पहिला मोडल युज गरेर हामी त्यसलाई प्रेडिक्ट गर्नुपर्ने हुन्छ हैन। त्यसको सिचुएसन के छ त, हामीले गरेको डाटा ठिक छ छैन भन्ने कुरा थाहा पाउनको लागि पहिला त्यसलाई मोडलिङ गर्नुपर्ने हुन्छ हैन। सो म्याथमेटिकल मोडलिङ इज भेरी इम्पोर्टेन्ट टपिक हैन यो एडजस्टमेन्टको लागि। मोडलिङको कुरा गर्दा सबैभन्दा पहिला मोडेल मात्र भने के त, ओभरअल म्याथमेटिकल मोडलिङ भन्दा पहिला मोडेल भने के त। मोडेल भनेको चाहिँ जनरली हाम्रो जे कुरा देखिन्छ, जे रियालिटीमा छ त्यसको एब्स्ट्र्याक्ट भयो, त्यसको सर्ट फर्म अथवा त्यसलाई प्रेजेन्ट गर्ने तरिका हुन सक्छ हैन। मोडेल माइट बी फिजिकल, ग्राफिकल हैन, जे पनि हुन सक्ने भयो। तर त्यसले के गरिरहेको हुन्छ, रियल वर्ल्ड अथवा रियलमा जे कुरा छ त्यसको सर्टेन एउटा डमी रूप हैन। त्यसले केही रियालिटी देखाउन, केही कुराको कस्तो हुन्छ अथवा के हुन्छ भनेर देखाउन खोजेको जस्तो भयो। हाम्रो जस्तै मोडल वाक, र्याम्प वाक भनेर हुन्छ नि, त्यसमा पनि त्यसमा मोडेल भन्नुको अर्थ के हो भन्दा यो टाइपको ड्रेसअप अथवा यो कलेक्सनको ड्रेसअप यस्तो लगायो भने मान्छे यस्तो देखिन्छ हैन, यो जन यस्तो देखिन्छ भनेर देखाएको त हो नि। सो दे आर अल्सो मोडल हैन। भनेको रियालिटीमा के हुन्छ त, के चाहिँ प्रेडिक्टेबल हुन्छ त। जस्तै सबै मान्छेले त्यो जस्तै त्यहाँ देखाएको ड्रेसअप सबले त्यस्तै खालको राम्रो देखिन्छ भने त हुँदैन नि त। तर यो सिचुएसनमा छ भने यसले चाहिँ यस्तो देखिन्छ है भनेर भन्न खोजेको त हो हैन। सो दे एउटा रियालिटीको एब्स्ट्र्याक्ट मोडल अथवा एउटा फिचर चाहिँ देखाइरहेको हुन्छ हैन। सो मोडल्स आर द एब्स्ट्र्याक्सन रियालिटी विच एक्सप्लोर द पर्टिकुलर आइडिया हैन। अथवा कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा केही कुरा रियालिटीको मोडल पनि हुनसक्छ भने केही कुरा चाहिँ कसैको इमेजिनेसनको पनि, त्यसलाई जस्तै मेरो माइन्डमा केही कुरा मैले यस्तो गर्छु भनेर कसैलाई देखाएको छ त कसैलाई बुझाउनु पर्ने छ भने पनि त्यस्तो बेला चाहिँ हामी मोडल क्रिएट गर्छौँ हैन। जस्तै मैले फ्युचरमा हुन सक्ने कुराहरू, केही कुरा अहिले नबनेको कुरा चाहिँ सर्टेन डमी रूपमा देखाउन सक्यो भने द्याट्स द मोडल। मोडल इज रिप्रेजेन्टेसन अफ रियालिटी युज टु सिमुलेट अ प्रोसेस, अन्डरस्ट्यान्ड द सिचुएसन, प्रेडिक्ट अन आउटकम अर एनालाइज अ प्रब्लम हैन। कहिले सबै एउटैमा सबै स्टेपै हुनुपर्छ भन्ने हुँदैन। कुनै कोही चाहिँ सिमुलेट गर्नको लागि युज हुन सक्छ अथवा कोही चाहिँ यो सिचुएसन के थियो है त, के भयो भनेर हेर्नको लागि मात्र पनि हुन सक्छ। केले गर्दाखेरि यस्तो देखियो त भनेर त्यति बेला पनि हामी मोडल गर्न सकिन्छ। हजुर अस्ति सुरु गर्नुको च्याप्टर चाहिँ कुन थियो र आज फेरि मेसेज पाइएन कि? अस्ति त इन्ट्रोडक्सन मात्र थियो। इन्ट्रोडक्सन के अरे सरी एडजस्टमेन्टको इन्ट्रोडक्सन मात्र थियो फर्स्ट टपिक। सर त्यो सक्या हो र? म्याथमेटिकल अब्जर्भेसनको त्यसको चाहिँ सक्या हो त्यो। त्यस पछाडि चाहिँ त्यसलाई फेरि अर्को प्रिसिजन एक्युरेसी भन्छ, त्यो चाहिँ पछाडिको टपिकसँग रिलेटेड छ, त्यसलाई चाहिँ फेरि जोइन हुन्छ पछाडि। त्यो स्लाइडमा चाहिँ अर्को टपिक, अर्को लास्ट टपिक प्रिसिजन एन्ड एक्युरेसी भन्ने टपिकसँग त्यसलाई जोडेको छ। त्यसलाई चाहिँ फेरि पछाडि हामी अर्को टपिकमा जोइन गर्छौँ त्यसलाई। ओके, मोडल इज स्ट्रक्चर्ड एज अ सेट अफ रुल्स एन्ड प्रोसेस। अब यस्तो सबै भनिहाल्यो नि हैन। स्टेपिङ अब हाम्रो केही रियालिटी देखाउनको लागि कोही फिचर के छ भनेर देखाउनको लागि पनि हुन सक्ने भयो भने कतिपय कन्डिसनमा चाहिँ यस्तो गर्नुपर्छ, यसपछि यो गर्नुपर्छ भनेर केही कुरा देखाउनु पर्यो, कसैलाई बुझाउनु पर्यो भने हैन। जस्तै मेरो माइन्डले मैले सोचिरहेको कुरा चाहिँ मैले जसरी सोचिरहेको हुन्छु त्यो अरू मान्छे त्यसरी सोचिरहेको हुन्न नि त, त्यसरी भिजुअलाइज नहुन सक्छ। त्यो भिजुअलाइज गराउने काम भनेको केले गर्छ त भन्दा कुनै एउटा एब्स्ट्र्याक्ट मोडलले गर्न सक्छ। त्यो मोडल चाहिँ अब फिजिकल्ली प्रेजेन्टवाला खालको कुनै हुन सक्ने भयो। जस्तै तिम्रो सानो के भन्छ एरोप्लेनहरू, जस्तै टोय कारहरू हैन, टोय प्लेनहरू, त्यो भने के हो ओरिजिनल रियालिटी ठुलो प्लेनको चाहिँ एउटा स्याम्पल जस्तो हो नि त। त्यही कुरा चाहिँ सानो मोडल जस्तो डमी मोडलमा केही बनेको हुन सक्ने। अथवा कहिलेकाहीँ चाहिँ के हुन्छ हाम्रो जस्तै 2D प्लान भनेर हाम्रो हाउसको बिल्डिङहरूको हैन क्याडमा ड्रइङ गर्छौँ नि,
त्यो पनि के एउटा मोडल घर यस्तो बन्दैछ भनेर अटोक्याडमा 2D 3D मोडल भनेर बनाउँछौँ नि, त्यो चाहिँ फाइनली घर यस्तो बन्छ, अथवा यसो यो एउटा टप भ्यूमा हेर्दा चाहिँ यो घर यस्तो देखिन्छ भनेर बनाएको त भने हैन, द्याट्स अल्सो अ मोडल है। देन व्हाट इज म्याथमेटिकल मोडल त? अब म्याथमेटिकल मोडल पनि त्यही भने सिम्प्लिफाइड रिप्रेजेन्टेसन है रियल वर्ल्ड इन्ट्रीको हैन। यसमा चाहिँ के हुन्छ भन्दा म्याथमेटिकली सल्भ गरेर हुन्छ त हैन, म्याथमेटिकल कुनै एउटा स्पेसिफिक इक्वेसन अथवा म्याथमेटिकल डेरिभेसन युज गरेर हैन, म्याथमेटिकल प्रोग्रामिङ गरेर चाहिँ यसले यो मोडलले काम गरिरहेको हुन्छ हैन। यसले अब के देखाउनु पर्ने, इन्फर्मेसन देखाउनु पर्ने हो कि अथवा इन्फर्मेसन प्रेडिक्ट गर्नुपर्ने हो हैन, अथवा रिजल्ट देखाउनु पर्ने हो, जे भए पनि यो चाहिँ के हुन्छ म्याथमेटिकल इक्वेसन, म्याथमेटिकल प्रोग्रामिङ ल्याङ्ग्वेजमा म्याथमेटिकल टर्म्सहरू युज गरेर गरिने खालको मोडल भनेको म्याथमेटिकल मोडल भयो हैन। म्याथमेटिकल मोडल इन्टेन्डेड टु मिमिक इसेन्शियल फिचर वाइल लिभिङ आउट इन इसेन्शियल भनेको अब यो मोडलिङ गर्दा के हुन्छ, जस्तै हामीसँग आइसकेको सबै डाटाहरू हुन्छ नि, त्यो डाटाबाट पनि जुन डाटा चाहिँ युजफुल छ, फ्रुटफुल छ, त्यसलाई मात्र यसले युज गरेर चाहिँ मोडलिङ गरिन्छ। त्यसबाट छान्ने काम जस्तो हुन्छ कि यसले हैन, फिल्टरिङ गर्छ, चाहिने र नचाहिनेहरू फिल्टरिङ गर्नको लागि फेरि त्यसमा पनि हामीले के गर्नु पर्यो, एउटा प्रोग्राम केही एउटा त्यसलाई ड्राइभ गर्नु पर्यो, कसरी चाहिँ छान्ने त हैन। छान्नको लागि जस्तै हामीले के गर्छौँ, कहिले मिन निकालेर हैन, आउटलायरहरू कता छ आउट निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, भेरिएन्स निकाल्ने, यो सबै गरेर त्यसबाट चाहिँ हामी के गर्छौँ, फेरि त्यसमा हामीले कटिङ फ्याक्टर लगाइरहेको हुन्छौँ हैन, लोअर लिमिट अप्पर लिमिट राखेर त्योभन्दा बाहिरको डाटा युज नगर्ने हैन। त्यस्तो मोडल बनिसकेपछि, त्यो मोडल बन्यो भने अब त्यसपछि हामीले बल्ल त्यसबाट इसेन्शियल युजलाई मात्रै युज गर्न पायौँ कि ती इसेन्शियल डाटाहरूलाई युज गरेर मात्रै हाम्रो म्याथमेटिकल मोडलिङको प्रोसेसिङ हुने भयो। म्याथमेटिकल मोडलका क्यारेक्टरिस्टिक्स त्यसमा के हुन्छ भन्दा एजम्पसन सुरुमा भेरिएबल्स भनेको के चाहिँ चेन्ज हुन्छ, अथवा हामीले मोडलिङ गर्ने भनेको त केही कुरा यो भयो भने यो हुन्छ भनेर भन्ने हो नि त, त्यही भएर केले चाहिँ चेन्ज हुने हो त, अनि त्यो चेन्ज हुनको लागि चाहिँ के कुराले असर गरिरहेको हुन्छ त, प्यारामिटर चाहिँ के चाहियो त। जस्तै मानिलिउँ अहिले पछिल्लो समय मोडलिङको लागि अहिले प्रेडिक्सन भनेको हाम्रो यो करेन्ट केसमा भन्यो भने कोभिडको सिनारियो कस्तो हुन्छ त हैन, वर्ल्डमा अथवा नेपालमा, अथवा नेपालको पनि काठमाडौँ भ्यालीमा अब कस्तो हुन्छ त एउटा प्रेडिक्सन जुन बार चार्टहरू आइरहेको हुन्छ नि, त्यो भनेको के हो त भन्दा त्यसमा के छ त भेरिएबल भनेको त इन्फेक्सन रेट हैन, त्यसै डेथ होला हैन, अथवा त्यसपछि चाहिँ के इन्फेक्सन रेसियोहरू होला, तीहरू भनेको भेरिएबल भयो हैन। प्यारामिटर त्यसमा ल्याउने प्यारामिटर चाहिँ के हुन सक्छ भन्दा के कन्डिसनले चेन्ज आएको हुन्छ त हैन, सिनारियो के छ, इभेन्टहरू हैन, म्याक्सिमम त्यस्तो चेन्ज ल्याउने इभेन्टहरू कस्तो खालको भइरहेछ, मान्छेको फ्लो कस्तो भइरहेछ, के प्यारामिटरले चाहिँ त्यसलाई असर गर्छ त हैन। के रोक्यो भने चाहिँ यसलाई रोक्न सक्छ नि त, केले चाहिँ ब्रेक गर्न सक्छ, यस्ता कुराहरू चाहिँ प्यारामिटरमा हेर्ने भयो हैन। अनि त्यसपछि अब प्यारामिटर र त्यो भेरिएबल बीचको रिलेसनसिप डाइरेक्टली रिलेटेड छ, इन्डाइरेक्टली रिलेटेड छ हैन, कुन लेभलसम्म रिलेटेड छ हैन, त्यसको असर कति हुन्छ भने यी तीनवटा कुरालाई चाहिँ हामीले सबैभन्दा धेरै एज्युम गरेर म्याथमेटिकल मोडल चाहिँ डेराइभ भइरहेको हुन्छ। अब म्याथमेटिकल ट्रिटमेन्ट इज इन्डिस्पेन्सेबल इफ द डायनामिक्स इक्वेसन आर टु बी एनालाइज एन्ड प्रेडिक्टेड क्वान्टिटेटिभ। अब यसमा कस्तो पनि हुन्छ भन्दा फेरि म्याथमेटिकल मोडलले पनि कस्तो हुन्छ भनेको एक्ज्याक्ट ट्रु नेचुरल जुन छ नि, नेचुरल यदि नेचुरल फ्याक्टरहरू त्यसमा आइपुग्यो भने एक्ज्याक्ट पर्फेक्टली जहिले पनि प्रेडिक्ट गर्न सकिने खालको हुँदैन हैन। नेचर इज आफैमा अनप्रेडिक्टेबल एक्जामले हैन, नेचुरल भनेको एकदमै डिस्पर्सिभ नेचरको हुन्छ हैन, यसबाट चेन्जेसहरू चाहिँ नेचरमा आइरहेको कुराहरू चाहिँ एकदमै पर्फेक्टली मोडल हुन नसक्ने भन्ने हुन्छ। तर अरू जुन बिहेभियर अथवा त्यसमा डेराइभ बिहेभियर आउने कुराहरू हुन्छ तिनी चाहिँ अलि धेरै प्रेडिक्टिभ नेचरको हुन्छ हैन, त्यसलाई चाहिँ हामी बढी ख्याल गरिरहेको हुन्छ। The method is essentially the same as that used in such field classical and quantum mechanics, molecular biology। अब यो क्वान्टम मेकानिक्समा बायोलोजीमा जस्ट जहाँ भए पनि जता युज गरे पनि हैन, जस्तै मोलेकुलर बायोलोजी हुँदा पनि यो के हुन्छ हाम्रो भाइरसहरूको मोडलहरू प्रेडिक्ट गर्न कस्तो त्यो टाइमिङ कति छ हैन, यिनको आउटबर्स्ट रेट कति छ, त्यो कति लाइफ साइकलको चाहिँ कस्तो छ हैन, कति बेला चाहिँ एकदम बढी इफेक्टिभ, कति बेला चाहिँ लेस इफेक्टिभ, यस्तो कुराहरू हेर्ने होला। अथवा बायो फिजिक्स रिलेट गर्दाखेरि क्वान्टम फिजिक्सको मोलेकुलर एक्सपान्सनहरूको कुराहरू हेर्दाखेरि यस्तो कुरामा पनि हामी म्याथमेटिकल मोडल चाहिँ युज भइरहेको हुन्छ। म्याथमेटिकल मोडल अहिले हाम्रो के छ भन्दा यो एकदमै साइन्टिफिक रिसर्च एकदमै म्याक्सिमम भइरहेको यो सिनारियोमा चाहिँ म्याथमेटिकल मोडल एकदमै धेरै युजफुल भइरहेको छ हैन। अब यो म्याथमेटिकल मोडल कस्तो भइरहेको छ भन्दा एकदमै धेरै कन्स्ट्रक्टिभ नेचरको पनि छ, तर यसैलाई अलिकति कसैले हैन नेगेटिभ माइन्डले युज गर्यो भने यसले पनि लिन डिस्ट्रक्टिभ नेचरको पनि
यसले केही काम गर्नहरू सक्छ हैन, यसको मिसयुज पनि हुन सक्ने भयो। म्याथमेटिकल मोडल भनेको बुझिसकेपछि अब म्याथमेटिकल मोडलिङ किन गर्ने त, वाइ म्याथमेटिकल मोडलिङ हैन। अब अहिलेको सिनेरियो हामी अब यस्तो प्रब्लम हैन, यसरी फिजिकल क्लास हुनुपर्ने बेलामा अनलाइन क्लास गर्नु परिरहेको स्थिति यो जुन आइरहेको छ, यो भनेको यो सिनेरियो बुझ्नको लागि हैन। यति बेला चाहिँ हामीले के भइरहेको छ भन्दा हामी अब विभिन्न बेला बेला रिपोर्ट हेर्छौँ हैन, कति इन्फेक्सन भयो के भयो अब कस्तो हुन्छ भनेर हेरिरहन्छौँ, कहिले डब्ल्युएचओले के भन्यो कसले के भन्यो हैन, भ्याक्सिन कहिले भन्छ, भ्याक्सिनको इफेक्टिभनेस के आउँछ, यी सबै कुराहरू यस्तो कुरा चाहिँ सबै अन्डरस्ट्यान्ड गर्नको लागि सबैभन्दा फर्स्ट काम केले दिन्छ त भन्दा हामीलाई म्याथमेटिकल मोडलिङले दिन्छ हैन। यो म्याथमेटिकल मोडल गर्यो भने त्यो फर्स्ट भनेको है साइन्टिफिक अन्डरस्ट्यान्डिङ, ओभरअल त्यो चेन्जेस किन आइरहेको छ। जस्तै क्यारम बोर्डको गति हामीले जस्तै क्यारम बोर्ड प्लेयरहरूले पनि क्यारम बोर्ड गति खेल्छौँ हैन, खेल्दै गर्दाखेरि त्यो हान्ने स्टाइल हैन मान्छे अनुसारको फरक फरक हुन्छ नि त। त्यो फरक हुँदाखेरि पनि जस्तै हामीले के गरेर हुन्छौँ, स्ट्राइकरले गति हान्यो, गति बिल्यो निस्क्यो हैन, कता छोयो के छोयो भनेर हामीले मात्र ख्याल गर्छौँ। तर हामी त्यहाँभित्र किन चाहिँ त्यस्तो भइरहेछ भन्ने कुरा चाहिँ एकदमै हामी कम ख्याल गरिरहेको हुन्छौँ। तर त्यही कुरा अब यदि हामीले त्यसलाई गेमको रूपमा लिँदै गर्दाखेरि चाहिँ त्यो कुरा के गर्नु पर्छ, सबै ती फ्याक्टरहरू पनि ख्याल गर्नु पर्यो नि त हैन। कति पावरले हान्दा कति कहाँसम्म पुग्ने, कति मुभमेन्ट हुने हैन, दुईटा गति बिचको साइज ठुलो र सानो किन हुने, सबै इक्वल हुँदा के हुने, दुईटै सानो गति बराबरको गतिले एकअर्कालाई हान्दा कस्तो हुने, त्यो सबै मोडलिङ त्यो इफेक्टहरू थाहा पाउनु त के गर्नु पर्यो हामीले, फेरि त्यसलाई मोडलिङ गर्नु पर्यो हैन। म्याथमेटिकली मोडल गर्यो भने बल्ल हामी त्यसलाई त्यसको ओभरअल ब्याकग्राउन्ड प्रोसेस पनि बुझ्न सक्ने भयौँ। A model is often most useful when it fails to fit the data because that says that some of your ideas about the study system are wrong हैन। अब हामीले जस्तै मोडलिङ गरिसकेपछि कुरा कुनै डाटा हामीले जस्तै एउटा मोडल गरिरहेको थियौँ, कुनै त्यसमा प्रब्लम त्यसमा त्यो मोडलमा कुनै फिट नहुने डाटा आइदियो भने त्यति बेला चाहिँ त्यो मोडल बुझ्नलाई अझ बढी त्यो मोडल बुझ्नुपर्ने हुनसक्छ क्या, बढी धेरै बुझ्ने भन्छ नि। इरर भयो भने बल्ल इरर कुनै केही कुरामा इरर आयो र त्यो इरर सल्भ गर्यो भने त्यो जतिको राम्रो बुझाइ, त्यो जतिको राम्रो अन्डरस्ट्यान्डिङ अरू बेला हुँदैन हैन। किन भन्दा नर्मल चल्यो भने त्यसलाई कसैले ख्याल गर्दैन नि त, स्टेपमा भइरहेछ भन्ने खालको हुन्छ। तर भएन भने के कारणले हुने रहेछ हैन, कहाँनिर प्रब्लम भयो भने केले चाहिँ बिगारिदिँदो रहेछ अथवा के चाहिँ यसमा मिनिमम चेन्जेस ल्याउनु पर्दो रहेछ हैन, यो कुरा चाहिँ मिल्दैन भनेको थाहा पाउनको लागि चाहिँ त्यो इरर हैन अथवा त्यो डाटा फेलियर भयो भने बल्ल थाहा हुने भयो। Mathematical models and computer simulation are useful to experiment tools for building and testing theories हैन। अब नयाँ नयाँ थ्योरीहरू प्र्याक्टिस गर्नु पर्यो भने के भन्छ बाहिरतिर हामीले के भन्छ अर्को प्र्याक्टिकल फिजिक्स र थ्योरिटिकल फिजिक्स हैन। थ्योरिटिकल फिजिक्स साइन्टिस्ट र प्र्याक्टिकल फिजिक्स भनेर फरक फरक हुन्छ नि त। त्यसमा के हुन्छ भन्दा एक थ्योरिस्टले चाहिँ यस्तो यस्तो हुन्छ, उनीहरू चाहिँ के भन्छ ड्राइभ गरेर हुन्छ, जनरली यस्तो यस्तो थिम हुन्छ र थ्योरी बेस्डमा चाहिँ केही कुरा प्रेडिक्ट गर्छ भने त्यो कुरालाई प्रुफ गर्ने त्यसलाई भेरिफाई गर्ने काम चाहिँ कसले गरिरहेको हुन्छ, प्र्याक्टिकल फिजिस्टहरू अथवा प्र्याक्टिकल बेस्ड साइन्टिस्टहरू जो हुन्छ त्यसले चाहिँ गरिरहेको हुन्छ। तिनीहरूलाई के चाहिन्छ भन्दा जनरली यस्तो मोडलहरू बढी नै त्यो टेस्टिङ फेजमा चाहिँ एकदमै धेरै त्यो थ्योरी को टेस्ट गर्नको लागि चाहिँ एकदमै धेरै काम लागिरहेको हुन्छ। मोडलिङ चाहिँ कहिलेकाहीँ यस्तो पनि हुन्छ, जस्तै अहिले हाम्रो पछिल्लो समयमा यो एप्लिकेसन डेभलपमेन्टमा पनि सुरुमा डमी मोडलहरू बेटा भर्जन भनेर रिलिज गर्नेहरू, यो पनि एक टाइपको मोडल नै हो। त्यो मोडल टेस्टिङ फेजमा हुन्छ, त्यो मोडल जब बेटा भर्जनमा चाहिँ लगभग इरर फ्री जस्तो भन्छ, त्यसपछि बल्ल अरिजिनल भर्जन अथवा त्यसको फुल भर्जन चाहिँ आइपुग्छ। त्यो पनि एउटा मोडलकै रूपमा हामीले हेर्न मिल्ने हुन्छ। दोस्रो भनेको क्ल्यारिफिकेसन हैन। अघि हामीले भन्ने जस्तै मेरो माइन्डले जे सोचिरहेको छ, केही कुराको प्रोसेसमा ओभरअल के सोचिरहेको छ, त्यो फिचर यस्तो यस्तो हुन्छ भनेर भनिरहँदा त्यसलाई क्लियरिफाई, त्यो चाहिँ अहिले सबैले बुझ्ने गरेर सबैलाई छर्लङ्ग हुने गरेर देखाउनको लागि के चाहिन्छ भन्दा मोडल चाहिन्छ हैन। किन एजम्सन कस्तो थियो, त्यसमा के हुन्छ भनेर भने त्यो मैले यस्तो यस्तो हुन्छ, मेरो मनले यस्तो हुन्छ, यसलाई यहाँ गरिरहेको हुन्छ भनेर मैले सब जे सोचिरहेको छु त्यो कुराहरू चाहिँ यो फिचरलाई यसले यसरी असर गरिरहेको हुन्छ, यसले यहाँसम्म यसको असर देखिन्छ, यसलाई चाहिँ छुँदैन, यो सब कुरा देखाउने काम भनेको केले गर्न सकिन्छ भन्दा हामीले एउटा मोडल बनायो भने, ओभरअल मोडल बनाइसकेपछि प्रत्येक स्टेपमा कहाँ के भइरहेछ भनेर त्यसलाई देखाउन हैन, त्यसमा के प्रोसेस भइरहेछ भनेर कसैलाई बुझाउन चाहिँ एकदमै धेरै यो मोडलले हेल्प गरिरहेको हुन्छ। The process of formulating ecological model is extremely helpful for organizing one's thinking, bringing hidden assumption to light and identifying data needs हैन। अनि जस्तै मैले मेरो दिमाग जे सोचिरहेको थिएँ त्यो सोचेको कुरा कसैलाई यस्तै प्रश्न फ्याक्ट भन्नु भन्दा त्यसलाई केही कुरा देखाइदियो भने होला, त्यसलाई फिजिकल्ली डमी बनाएर होला अथवा कुनै ग्राफमा त्यो स्टेप पछि यो यहाँ यस्तो हुन्छ, यहाँ यस्तो हुन्छ भनेर पुरै देखाइदियो भने
भनेको भन्दा त्यो देखाएको अथवा चित्रहरू चाहिँ एकदम धेरै नै बुझ्नको लागि सजिलो हुने भएको भएर हामीले मोडलहरू प्रिपेयर गर्नुपर्ने हुन्छ। युज आवर साइन्टिफिक अन्डरस्ट्यान्डिङ टु म्यानेज द वर्ल्ड हैन। अब हामीले जे बुझेको छौँ हैन ओभरअल अथवा एकदमै त्यो फिल्डमा त्यो फिल्डको एक्सपर्टले जसरी बुझेको त्यो कुरा ओभरअल त्यो फिल्डसँग नभएको मान्छेलाई पनि बुझ्ने गरी हैन केही कुरा मेसेज सेन्ड गर्नु पर्छ, केही कुराहरू भन्नु पर्यो भने त्यस्तो बेला हामीलाई मोडलहरू चाहिने गरेको छ हैन। जस्तै फर्स्टमा भने फोरकास्टिङ डिजिज अर पेस्ट आउटब्रेक हैन। यो जस्तै यसको बारेमा त यो फोरकास्टिङ त धेरै पहिलेदेखि भइरहेको थियो नि हैन। जस्तै फर्स्ट वेभ आयो हाम्रो अहिले कोरोनाको लागि चाहिँ हैन, सेकेन्ड वेभ भनेर कसैले भनिरहेको छ, यो फोर्थ फिफ्थ वेभसम्म आइपुग्छ हैन। अहिले थर्ड वेभ सुरु भइसक्दा नेपालमा सेकेन्ड वेभ चलिरहँदा बाहिर थर्ड वेभ सुरु भइसकेको छ हैन। त्यो थर्ड वेभ भन्दा पनि अझै फिफ्थ वेभसम्म पनि पुग्ने भनेर एउटा फोरकास्टिङ भइरहेको छ नि त। त्यो फोरकास्टिङ भएपछि के यसले चाहिँ के गरिदियो त भन्दा जस्तै कोही त्योसँग जानकार थियो र त्यो भाइरससँग चाहिँ एकदमै धेरै जान्ने मान्छे थियो र मान्छेको एउटा टिम थियो र त्यसले चाहिँ के भन्यो यस्तो यस्तो हुन्छ अझै यस्तो हुन सक्छ भनेर उनीले भन्यो। त्यो भइदियो भने के हुन सक्ने भयो, अरू प्रिपेयर गर्नुपर्ने मान्छेहरू हुन्छ जो भनेको चाहिँ यसलाई रोक्नुपर्ने अर्को टाइपको हुन्छ नि, तिनीहरूले चाहिँ के गरेर सोच्नु पर्यो भन्दा यो वेभ आउन सक्छ भनेपछि अब हामीले यसलाई कसरी ब्रेक गर्ने त भनेर त्यो सोध्नको लागि चाहिँ अब के चाहियो उनीहरूले भनिदियो, फोरकास्टिङ त गरिदियो, किन हुन्छ भनेर उनीहरूले कहाँ यो कारणले हुन्छ भने ती कारणहरू खोजेर त्यो कारणको चाहिँ सुरुमै एड्रेस गऱ्यो भने त नआउन सक्छ नि त पछिल्लोचोटि हैन। जस्तै फोर्थसम्म आइपुग्न चाहिँ थर्ड यस्तो भएर हो, फोर्थ चाहिँ यो कारणले चाहिँ फोर्थ म्युटेन्टसम्म आउँछ त फोर्थ वेभ चाहिँ यसकै कारणले आउँछ भने त्यो कारण ब्रेक गर्नेतिर चाहिँ जानु पर्यो हैन। त्यस्तो गर्दाखेरि त्यसले रोकिदिन सक्ने भयो। त्यो गर्नको लागि त बुझाउनु पर्यो, बुझाउने काम कसले गर्ने भयो भन्दा एउटा मोडलले गर्न सक्ने भयो। डिजाइनिङ मेनमेड सिस्टम फर इक्जाम्पल मेनमेड सिस्टम जस्तै केही गर्नु छ भने हैन, केही बनाउनु छ भने त्यसको सुरुमा डेमो भर्जन गराउनु पर्यो। त्यसको फेलुअरनेस चेक गर्नलाई सुरुमै ट्रु भर्जन बनायो भने त्यसको लगानी धेरै ठुलो हुन सक्छ हैन। त्यो ठुलो लगानीलाई चाहिँ इनकेस फेलियरको बाट बच्नको लागि हैन, त्यसको सक्सेस हुने नेसेसिटी हैन, एउटा लिमिट अफ जस्तै 90 अथवा 85% भन्दा माथिको सक्सेस रेट नहुँदै त्यसलाई हामी फुल भर्जनमा गर्नुभन्दा अगाडि सुरुमा त्यसको सानो डेमो भर्जन अथवा डमी भर्जन चाहिँ सुरुमा ट्राई गरिरहेको हुन्छ। म्यानेजिङ एक्जिस्टिङ सिस्टम सच एग्रिकल्चर र फिसरी, त्यसको लागि पनि जस्तै अहिलेको पछि जस्तै नर्मल हाम्रो घाँस काट्नको लागि युज हुने हँसियालाई आँसीहरू जुन हुन्छ त्यसलाई मोडिफाई गर्नु पर्यो, त्यसलाई चाहिँ अझ चेन्ज गर्नु पर्यो। घाँस काट्ने भनेको अहिलेको त्यो थिमलाई यसरी चाहिँ के अरे हामीले घाँस काट्थ्यौँ, यो काट्नको लागि चाहिँ यस्तो यस्तो चिज भयो भने पुग्दो रहेछ, त्यही भएर यसरी गर्न सकिन्छ भनेर कुनै एउटा मोडल पनि बनाएर अनि फेरि नयाँ भर्जनतिर जान सक्ने कुराहरू भयो हैन। अप्टिमाइजिङ मेडिकल ट्रिटमेन्ट, जस्तै अहिले सुरुमा पिपी किट बन्नको लागि चाहिँ फर्स्ट एउटा मोडल आइदियो, त्यसपछि यो तरिकाले गर्न सकिन्छ, यसरी गर्न सकिन्छ हैन। सुरुमा चाहिँ स्वाब लिन पनि कति गाह्रो भइरहेको थियो मान्छेलाई हैन, सबै डरले। पछिसम्म चाहिँ भ्यान बन्यो, भ्यानमा मोडिफिकेसन आयो हैन, त्यो कसरी राख्ने भनेर यो सबै कुराहरू आयो नि त। ह्यान्ड वासको लागि चाहिँ युज गर्ने हैन, लेग पम्प युज गरेर गर्न मिल्ने सिस्टम धारोहरू जस्तो बनाइयो। यो सबै के हुन्छ त भन्दा अप्टिमाइजेसन, के जुन सर्भिस छ त्यो सर्भिसको अप्टिमाइजेसन गर्नको लागि पनि मोडलिङ गर्नु पर्यो। के सुरुमा के छ भनेर त्यसलाई मोडल बनाउने, त्यसमा यो चेन्ज ल्यायो भने के हुन्छ भनेर हेर्नुपर्छ फेरि हैन। भएको एक्जिस्टिङलाई देखाएर त्यसमा चेन्जेस ल्यायो भने के हुन्छ भनेर सुरुमा मोडलबाट हामीले भेरिफाई गर्छौँ। त्यो मोडलबाट चाहिँ यदि सक्सेस भयो भने बल्ल नेक्स्ट स्टेपको लागि जाने भयो हैन। त्यही भएर पनि हामीलाई मोडलिङ चाहिँ चाहियो। साइमुलेटेड एक्सपेरिमेन्टेसन हैन, यो भनेको के भयो भन्दा जस्तै प्रेडिक्सन, जस्तै नर्मल कन्डिसन भन्दा माथिल्लो कन्डिसनमा जानु पर्यो भने हैन, त्यसको चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा रियल वर्ल्डमा चाहिँ त्यसलाई चेक गर्न नमिल्ने कुराहरू हुनसक्छ हैन। भन्नाले त्यही कुरा जस्तै त्यो कुरालाई यदि हामीले प्र्याक्टिकल्ली फाइनली एकैचोटि जस्तै मानौँ कुनै वेबिनरीहरू चाहिँ नयाँ वेबिनरी बनिरहेको छ भने त्यसको अरिजिनल भर्जनै सिधै हामीले टेस्ट गर्यो भने त त्यो त एकदमै के भयो, धेरै लगानी ठुलो लगाइन्छ नि त हैन। त्यो टेस्ट गर्दा त्यसले असर गर्ने कुरा सबै थाहा हुँदैन। त्यस्तो कुरालाई चाहिँ यस्तो असर गर्छ भनेर भन्नको लागि, त्यस्तो बुझ्नको लागि चाहिँ त्यसको डमी भर्जन त्यसलाई चेक गर्ने के हुनसक्छ भन्दा साइमुलेटेड एक्सपेरिमेन्टेसन गर्नुपर्ने हुन्छ हैन। यस्तो हुन्छ, यसरी ब्लास्ट भयो भने यति एरिया कभर गर्छ भनेर देखाउनलाई, यति इफेक्ट छ भनेर देखाउनु, त्यस्तो साइमुलेसन गर्ने काम भनेको पनि हामीले मोडल थ्रु गर्छौँ। त्यो भएर पनि हामीलाई मोडल चाहिँ युजफुल भयो हैन। एक्सपेरिमेन्ट विथ इन्फेक्सियस डिजिज स्प्रेड इन ह्युमन पपुलेसन आर अफन इम्पोसिबल हैन। भनेको त जस्तै ह्युमन बिहेभियरमा चाहिँ हामी त्यस्तो एक्सपेरिमेन्ट गर्न मिल्दैन। त्यही भएर हामी कहीँ चाहिँ के गर्छौँ, माउस युज गरेर हुन्छ, तर हाम्रो ह्युमन बिहेभियर अथवा ह्युमन बडीसँग मिल्दो चिज के छ त्यसमा त्यसलाई चेक गरेर हैन, अनि त्यसमा चाहिँ
इभन हाम्रो औषधिहरू पनि हैन भ्याक्सिनहरू पनि सुरुमा हाम्रो मान्छेमै टेस्ट भन्दा पनि अरूसम्म टेस्ट भएर अब यो नेचरले गर्दा मान्छेमा चाहिँ यसलाई टेस्ट गर्न मिल्छ है भनिसकेपछि बल्ल मान्छेमा युज गरिन्छ नि त हैन ह्युमनलाई चाहिँ किन हामी सबैभन्दा लास्टमा चाहिँ हामी चाहिँ डमी युज गर्ने भन्दा हामी अरूलाई डमी बनाएर युज गर्छौँ अनि फाइनल्ली हामीमा मात्र आइपुगेर हुन्छ हैन त्यही भएर पनि अब त्यस्तो कुराहरू पनि यो मोडलिङले गर्दा पोसिबल भयो हैन सो साइमुलेटेड एक्सपेरिमेन्टेसन पनि गर्नको लागि पनि म्याथमेटिकल मोडल चाहिँ अथवा मोडलिङ चाहिँ युजफुल भयो We dare not set doses for clinical trials of new drugs or human or set safe limit हैन भनिहाल्ने डिजिजहरुको बारेमा टेस्ट गर्न पनि सक्दैनौं भने डिजिजको लागि रिकभरीको लागि युज गर्ने औषधिहरु पनि नयाँ औषधिहरुको लागि पनि सुरुमै मान्छेलाई नै युज गर्ने चाहिँ गरिदैन हैन अरु कसैमा गरेर कुनै अब डमी युज गर्ने भनेको त्यसको लागि चाहिँ के गर्छौं हामी ह्युमन नेचरसँग सिमिल्यारिटी भएको एनिमलहरुमा चाहिँ ट्राई गर्ने हैन त्यस्तै सराउन्डिङ बनाएर कुनै एउटा ल्याब भित्र त्यस्तै सेलहरु अब के युज गर्नुपर्ने हो त्यस्तै एउटा प्लेटफर्म बनाएर त्यहाँ टेस्ट गर्ने हो कि त्यस्तो गर्नको लागि पनि मोल्डिङको आवश्यकता पर्यो अर्को भनेको डाइमेन्सनालिटी युज गर्नको लागि हैन समटाइम प्योरली एक्सपेरिमेन्टल एप्रोच इज नट फिजिबल बिकज द डाटा रिक्वायर्ड फर एस्टिमेटिङ मोडल ग्रो र्यापिडली इन द नम्बर अफ भेरिएबल्स हैन जति अब कहिलेकाहीँ चाहिँ फिजिकल्ली त्यो हैन फुल्ली एप्रोच गर्न नमिल्ने भयो भने सिमुलेट गर्नुपर्ने त्यसलाई चाहिँ हामी यतिकै ट्रायल डमी भर्जन निकाल्ने गरी म के भन्छ हाम्रो सिस्टममै त्यसलाई डाटाहरु डमी डाटा निकाल्ने गरी चाहिँ युज गर्छौं ताकि हामीले चाहिँ रियल फिल्डमा ती डाटा कलेक्ट गर्न नमिल्ने जस्तो भयो भने त्यसलाई एस्टिमेटिङ डाटाहरु निकाल्न गाह्रो हुने भयो भने त्यस्तो बेला पनि हामी मोडल युज गरेर मोडललाई मात्रै ट्राई गराउँछौं हैन मोडल युजिङ कम्प्युटर प्रोग्राम इज चिप अब कम्प्युटर युजिङ त्यसमा त्यो सिमुलेट गर्न त सस्तो पर्ने भयो ती डाटा कलेक्ट गरेर सबै लिएर सबै मल्टिपल भेरिएबल धेरैवटा भेरिएबल छ भने त हैन थोरैवटा भेरिएबल छ नि त कलेक्ट गर्दै चेक गरौँ भन्न पनि हुन सक्छ भने एकदमै धेरै भेरिएबल भइदियो भने त्यो भेरिएबलसँग आउने फेरि अब स्याम्पलको लागि कम्तीमा एउटा भेरिएबलको लागि पनि 25-30 वटा डाटा लिनुपर्छ भने म्याक्सिमम भेरिएबल भएपछि के भयो डाटा धेरै लिनु पर्यो त्यस्तो गर्दा त के गर्ने एकदमै धेरै खर्चिलो हैन त्यसले चाहिँ अब इफेक्टिभ हुन्छ भन्ने पनि केही छैन हामी त के गर्छौं सकभर कस्ट पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ प्रेडिक्सन गर्नुहोस् अथवा केही रिसर्च गर्नको लागि हाम्रो प्रेडिक्सन कस्ट र सबै कुराहरु त हामीले एकदम ख्याल गर्नु पर्ने कुराहरु भयो हैन त्यो कस्टलाई हेर्नको लागि पनि त्यसको चेक गर्नको लागि पनि हामीले यस्तो चाहिँ मोडलहरुमा मात्र टेस्ट गर्ने पनि हुन सक्छ हैन रियल वर्ल्डको डाटाहरुसँग नगरेर मोडलमा मात्र चेक गरेर त्यसलाई फाइनलाइज गरेर अनि बल्ल रियल वर्ल्डमा त्यसको इम्प्लिमेन्टेसन गर्नको लागि पनि म्याथमेटिकल मोडल चाहिँ चाहिने भयो अब यसपछि हामी मोडलको टाइपहरुको बारेमा हैन धेरैवटा टाइप छ त्यसमध्ये केही टाइपहरु चाहिँ हामी यहाँ डिस्कस गर्छौं अब त्यसको बिहेभियर हैन त्यसमा युज हुने डाटाहरुको टर्ममा एउटा इम्प्लिसिट र एक्सप्लिसिट मोडल भनेर दुई टाइपको छ हैन इम्प्लिसिट मोडलमा चाहिँ के हुन्छ भन्दा त्यसमा युज गरेको एजम्पसन के छ भन्ने कुराहरु सबै हिडन हुन्छ हैन कन्डिसन अन द अब्जर्भेसन कन्डिसन अन प्यारामिटर के छ भन्ने कुरा हिडन हुन्छ त्यसमा इनपुटेड डाटाहरु भनेको इनपुटको ओभरअल डाटा र आउटपुटको ओभरअल डाटा सबै कुरा चाहिँ ठ्याक्कै थाहा हुने भन्दा पनि त्यो सर्टेन केही चाहिँ लुकिरहेको हुन्छ के त्यसमा एजम्पसन जुन एउटा पार्ट छ त्यसमा चाहिँ हाम्रो केही पार्टहरु लुकाएर गरिने खालको मोडल छ भने त्यो भनेको इम्प्लिसिट मोडल हो हैन त्यसमा चाहिँ लजिकहरु जुन लजिकल गेट हुन्छ नि लजिकल कन्सिक्वेन्स चाहिँ एकदम फुल्ली थाहा भइसकेको हो त त्यसको कन्डिसन चाहिँ सबैलाई नर्मली थाहा नहुने खालको कन्डिसन हुन्छ हैन यो भनेको के हुन्छ भन्दा इम्प्लिसिट मोडल जनरली भनेको नेचुरल मोडल चाहिँ जनरली इम्प्लिसिट मोडल हुन्छ नेचर बेस्ड मोडलहरु हुन्छ नि नेचुरल फेनोमेना छ बेस्डहरु चाहिँ इम्प्लिसिट मोडल हुन्छ किन त्यसको त्यो एकदमै ठ्याक्कै एकदम परफेक्टली लजिकल कन्सिक्वेन्स के छ भन्ने कुरा सबैलाई थाहा नहुने भएर त्यसलाई त्यही अनुसारमै बनिरहेको हुन्छ अर्को भनेको एक्सप्लिसिट मोडल त्यो भनेको हामीलाई इनपुटमा के कस्तो प्यारामिटर छ हैन इनपुट आउटपुट चाहिँ कस्तो प्यारामिटर आउँछ यो सब कुरा थाहा हुन्छ अब एक्सप्लिसिट मोडल चाहिँ कस्तो भयो भन्दा मैले बनाएर अरूले कसैलाई दिए भने पनि त्यसले सजिलै त्यसलाई बनाउन सक्ने खालको हुने भयो त्यसलाई रेप्लिकेट त्यसलाई फेरि बनाउन सक्ने खालको हुन्छ भने इम्प्लिसिट मोडल चाहिँ जसले डेभलप गर्छ नि त्यो डेभलप गरेको माइन्डहरु तिनीहरुकै भित्रै त्यो रहिरहने खालको हुन्छ किनभने त्यसमा सर्टेन हिडन फिचरहरु छ नि त त्यो हिडन फिचरहरु त बनाउनेले भन्दा अरूलाई थाहा नहुन सक्छ नि त त्यस्तो खालको मोडल चाहिँ अब जहिले पनि हुनुपर्छ भन्ने त हैन तर कहिले सर्टेन कन्डिसनमा त्यस्तो खालको मोडलहरु पनि आइरहेको हुन्छ चाहिँ डिजाइनर आफूले राखिरहेको हुन्छ अथवा जसले गरेको त्यसले नै गर्ने खालको हुन्छ त्यो भयो भने अरूले कपी त्यसलाई चाहिँ फेरि गर्नु पर्यो भने
जसले बनाएको त्यो मोडलको अन्डरस्ट्यान्डिङ बिना अरूले त्यसलाई चलाउने अथवा त्यसलाई फेरि बनाउने खालको नहुने खालको हुन्छ हैन इम्प्लिसिट मोडल भनेको। तर एक्सप्लिसिट भनेको रेप्लिकेट गर्न सकिन्छ, किन त्यसमा आउटपुट इनपुट प्यारामिटर के हो, इनपुट प्यारामिटरको कन्डिसन के हो, डिपेन्डेन्सी के हो हैन, अनि त्यसको पोसिबल आउटकम के हो, लगभग सबै नै थाहा हुन्छ। त्यसको लिनियरिटीको आधारमा चाहिँ फेरि अर्को दुईटा छ, एउटा लिनियर छ अर्को नन लिनियर हैन। त्यसमा त्यहाँ भित्र भएको जुन अपरेटरहरु छ हैन, त्यो मोडलमा युज भएको अपरेटरहरु चाहिँ एकदम लिनियर बेस्ड हैन। भनेको हामीले लिनियर हुनको लागि चाहिँ के हुनुपर्छ, हामीले म्याथमा पढेको हैन, एउटा सर्टेन लाइनमा हैन एउटै प्याटर्नले गइरहेको प्याटर्न हैन, नर्मली छ भने त्यस्तो खालको भनेको लिनियर प्याटर्न भयो। त्यो लिनियर प्याटर्नमा के हुन्छ भन्दा फरवर्ड डाइरेक्सन र ब्याकवर्ड डाइरेक्सन दुईटै काममा हामी गर्न सकिरहेका हुन्छौँ, किनभने त्यो डिपेन्डेन्सी चाहिँ एकदम पर्फेक्ट छ नि त हैन। अगाडि जस्तै कज एन्ड इफेक्ट सल्युसन रिजल्टबाट हामी प्रब्लमतिर र रिजल्टतिर जान्न हामी सक्छौँ, अथवा एक अर्का जस्तो यसपछि यो हुन्छ भने त्यो भइसक्यो भने यो पनि आउँछ है भन्ने खालको मोडल के हैन। प्रेडिक्ट गरेको र प्रेडिक्ट गर्न युज भएको डाटा त्यो अपरेसनहरु चाहिँ हामी जनरली रिभर्स गर्न सक्ने खालको छ भने त्यस्तो टाइपको मोडल भनेको लिनियर मोडल हो। अब लिनियर मोडल भित्र फेरि भित्रैमा चाहिँ नन लिनियर एक्सप्रेसनहरु चाहिँ आइरहेको हुन सक्छ, तर त्यो नन लिनियर एक्सप्रेसनलाई चाहिँ हामीले राखेर त्यसलाई प्रोसेसिङ गर्दै हैन त्यसबाट आउने रिजल्टलाई लिनियर बनाएर मात्रै गर्ने खालको मोडल चाहिँ लिनियर मोडल हो हैन। एक्सप्रेसन त्यहाँ भित्र भएको एक्सप्रेसनले मात्रै डिपेन्ड नभएर त्यसको ओभरअल रिजल्टको जुन एचिभमेन्ट छ हैन, फरवर्ड र त्यसको रिभर्सिबिलिटी यो सबै टेस्ट गर्दा यदि रिभर्सिबल छ भने, कुनै प्रोसेस रिभर्सिबल खालको छ भने त्यो चाहिँ लिनियर मोडल भयो। त्यसमा अपरेटर चाहिँ जनरली लिनियर मेथडको युज हुने भयो हैन। नन लिनियर मोडल भनेको चाहिँ ठ्याक्कै लिनियरको अपोजिट, अथवा जहाँ चाहिँ प्रोसेस फुल्ली रिभर्सिबल छैन हैन, इरिभर्सिबल छ भनौँ, अथवा फुल्ली रिभर्सिबल छैन, त्यस्तो खालको मोडल भनेको नन लिनियर मोडल। नन लिनियर मोडल भनेको अब अहिले हामीले लिनियर प्राप्त चाहिँ y = mx + c एउटा लाइनमा जाने खालको रिजल्टहरु थियो हैन, त्यो ठ्याक्कै एउटा यसरी जान्छ भनेर हामीले बुझ्न सक्ने खालको थियो भने अब यो नन लिनियरमा जाँदै गर्दा चाहिँ त्यो चाहिँ एक्सपोनेन्शियलमा कतै जाने कुराहरु होला हैन, एक्सपोनेन्शियली तलमाथि हुने खालको होला, त्यस्तो खालको हुन सक्ने भयो। नन लिनियर मोडल चाहिँ बुझ्नको लागि जस्तै अघि हाम्रो लिनियर मोडल चाहिँ एकदम सजिलै बुझ्ने अथवा सजिलै अन्डरस्ट्यान्डेबल छ भने नन लिनियर मोडल चाहिँ बुझ्न पनि गाह्रो हैन, अनि त्यसको बारेमा स्टडी गर्नु पर्यो भने पनि अलि गाह्रो हुन्छ। अब अर्को भनेको चाहिँ टाइम डिपेन्डेन्सीको आधारमा स्ट्याटिक र डायनामिक मोडल। अब मोडल यदि टाइम डिपेन्डेन्ट खालको मोडल छ भने त्यसमा टाइम फ्याक्टर चाहिँ त्यो मोडलमा आइरहेको छ भने कतै त्यस्तोलाई चाहिँ हामी के भन्छौँ, डायनामिक मोडल हैन। भनेको टाइमसँगै सर्टेन टाइमसँग चेन्ज हुन्छ भन्न खोजेको हो नि त। टाइमसँगै त्यो मोडल केही कुराले चेन्ज आउँछ भने, मोडलमा चेन्ज आउँछ भने त्यस्तो खालको मोडल भनेको डायनामिक मोडल भयो, टाइम डिपेन्डेन्ट मोडल। भने अर्को स्ट्याटिक अथवा स्टेडी स्टेट भन्छ, त्यहाँ भनेको स्टेडी स्टेट भन्दा बित्तिकै त्यसमा के हुने भयो, टाइम फ्याक्टरले त्यसलाई असर गर्ने भयो अथवा टाइमसँग त्यसको खास मतलब नहुने खालको भयो भने त्यो चाहिँ स्ट्याटिक मोडल भयो। मोडल क्याल्कुलेट्स द सिस्टम इन इक्विलिब्रियम एन्ड दट इज टाइम इन्भ्यारिएन्ट हैन। डायनामिक मोडल टिपिकली आर रिप्रेजेन्टेड बाइ डिफरेन्शियल इक्वेसन हैन। डिफरेन्शियल फर्ममा त्यसलाई राख्यो भने त्यसमा चाहिँ त्यो टाइम डिपेन्डेन्ट भएको कुराहरू हामीले बुझाउन सजिलो हुने भएको भएर जनरली डिफरेन्शियल इक्वेसनको टर्ममा चाहिँ राखिएको हुन्छ हैन। भनेको टाइम डिपेन्डेन्ट कन्डिसनमा चाहिँ हाम्रो दुई थरीको मोडल भयो, स्ट्याटिक र डायनामिक मोडल। त्यो मोडल मध्ये स्ट्याटिक चाहिँ हामी टाइम इन्डिपेन्डेन्ट भयो भने डायनामिक चाहिँ टाइम डिपेन्डेन्ट मोडल हुने भयो। अर्को भनेको डिस्क्रिट र कन्टिन्युअस मोडल। अब डिस्क्रिट भन्दा बित्तिकै के भन्दा ब्रेकेबल मोमेन्ट हैन, ट्याक्क पोइन्ट अथवा एक्ज्याक्टली एमाउन्ट आउने के। यो जस्तै टाइम केही कुरा टाइम डिपेन्डेन्ट हुँदै गर्दाखेरि त्यसमा चाहिँ कन्टिन्युअस जस्तो हुन्छ भने टाइम इन्डिपेन्डेन्ट डाटाहरु जस्तो हुन्छ के हो चाहिँ हैन। यसमा के हुन्छ, रिजल्टहरु ट्याक्क पार्टिकल कुनै नेचर यति भयो, एमाउन्ट चाहिँ सजिलैले मेजर हुन्छ हैन। त्यसले चाहिँ अब्जेक्टलाई के गर्छ, कन्टिन्युअसली भेराइङ हुने भन्दा पनि सर्टेन यो लिमिट छ भने जस्तै यहाँदेखि यहाँसम्म छ, यहाँदेखि यहाँसम्म छ, एउटा पोइन्ट भित्र पर्ने गरी मोडलिङ गरिरहेछ भने त्यो चाहिँ डिस्क्रिट मोडल भयो। इक्जाम्पलमा के भन्छ, पार्टिकुलर मोलिकुलर मोडल हैन,
एउटा मोडेलमा कतिवटा हुन्छ त जस्तै इलेक्ट्रोन यतिवटा छ यतिवटा प्रोटोन छ भनेर जुन भन्छौँ ठ्याक्कै त्यो त के हुन्छ काउन्ट हुनु सक्छ नि त पर्फेक्टली हैन त्यस्तो भयो भने चाहिँ त्यो काउन्ट गर्न मिल्ने छ भने त्यो चाहिँ फुल्ली डिस्क्रिट भयो तर त्यही कुरा चाहिँ अब रेन्जमा पर्नु पर्यो कन्टिन्युअसली यस्तो कहीँनिर ब्रेक छैन भने त्यसलाई काउन्ट गर्न नमिल्ने खालको छ भने त के हुन्छ त्यसमा कन्टिन्युअस मोडलमा जाने भयो जस्तै भेलोसिटी फिल्ड अफ फ्लुइड इन अ पाइप फ्लो हैन त्यसमा के हुन्छ अझ माथिदेखि तल गर्दै जाँदा बढ्दै बढ्दै गइरहेको हुनसक्छ अथवा कहिले चाहिँ के हुन्छ भेलोसिटी घट्दै जाने कुराहरू हुनसक्छ प्रेसर हैन एउटा पाइपमा माथिदेखि तलसम्म कहाँ कहाँ चाहिँ प्रेसर कति कति छ प्रेसर त्यसको नाप्ने कुरा पाइपमा आइरहेको प्रेसर हैन जस्तै ड्याम वाटर ड्याममा चाहिँ ड्यामको टपमा र ड्यामको बटममा चाहिँ के हुन्छ प्रेसर फरक फरक परिरहेको हुन्छ नि त हैन त्यो भनेपछि त्यस्तो खालको चाहिँ कन्टिन्युअसली के भइरहेको हुन्छ त्यहाँ चेन्ज त्यहाँको अलिकति थोरै एमएममा चेन्ज आउँदाखेरि पनि हाइटमा चेन्ज आउँदाखेरि त्यसमा प्रेसर चेन्ज आइरहेको हुन्छ हैन त्यस्तो चाहिँ कन्टिन्युअस ठ्याक्कै पर्फेक्टली त्यसलाई चाहिँ के गर्नुहुन्छ ब्रेक गर्न नमिल्ने खालको छ भने त्यस्तो फ्लोहरू मोडल गर्नु पर्यो भने त्यस्तो टाइममा मोडलिङ गर्न चाहिँ के गर्छौँ कन्टिन्युअस मोडल चाहिँ युज गरिरहेको हुन्छ डिटर्मिनिस्टिक र अर्को प्रोबाबिलिस्टिक मोडललाई चाहिँ हामी स्टोकास्टिक मोडल पनि भन्छ हैन अब यही भनिसकेको छ डिटर्मिनिस्टिक भन्दा बित्तिकै के हो त भन्दा पर्फेक्टली डाटा डिटर्माइन हुने के हैन रिजल्टहरु फुल्ली डिटर्माइन हुने कन्डिसन इनिशियल कन्डिसन दियो भने गिवन कन्डिसन दिएको के रे गिवन कन्डिसन फुलफिल गर्यो भने त्यसले केही कुरा फाइनली डिटर्माइन गर्छ एक्ज्याक्टली त्यस्तो खालको सिनारियो भनेको डिटर्मिनिस्टिक मोडल हैन त्यस्तो खालको मोडल भनेको चाहिँ डिटर्मिनिस्टिक मोडल हो डिटर्मिनिस्टिक मोडल इज वन इन व्हिच एभ्री सेट अफ भेरिएबल स्टेट्स युनिकली डिटर्माइन्ड बाइ प्यारामिटर्स हैन युनिकली डिटर्माइन्ड भनेको प्रत्येक कन्डिसनको चाहिँ हैन प्रत्येक सेट को इनपुटमा चाहिँ पर्फेक्टली डिटर्माइन्ड खालको भ्यालु चाहिँ आउटपुट पनि आउने खालको भयो हैन त्यो भनेको डिटर्मिनिस्टिक भयो भने प्रोबाबिलिस्टिक भनेको त्यसमा के हुन्छ भन्दा प्रोबाबिलिस्टिक त्यसमा के एउटा र्यान्डमनेस पिरियड हुन्छ सर्टेन फ्याक्टर 80% जस्तै 95% प्रोबाबिलिस्टिक छ भने त्यो आउने सम्भावना 95% 5% चाहिँ के भयो त्यसमा 5% चाहिँ त्यो पर्फेक्टली डिटर्माइन नहुने भयो अथवा 99% प्रोबाबिलिस्टिक कुनै भ्यालु छ भने त्यसमा त्यो चाहिँ के हुने भयो 1% हैन एकचोटीमा 100 मा एकचोटी अथवा 100 मा दुईचोटी 100 मा तीनचोटी त्यस्तै खालको कन्डिसनमा त्यो भ्यालु डिटर्माइन नहुन सक्ने खालको हुने भयो नि त्यसमा चाहिँ के भयो त सर्टेन प्रोबाबिलिटी फ्याक्टर त्यो भनेको हाम्रो सिनारियो जनरली हो त के हुन्छ भन्दा हामी अब्जर्भेसन पढिरहेको छौँ एडजस्टमेन्ट पढ्दा के भनिराखौँ नथिङ हामी केही कुरा मेजर गर्दाखेरि डिटर्मिनिस्टिक लेभलमा चाहिँ पुग्न सक्दैनौँ हैन हामी त प्रोबाबिलिटीमा जान्छौँ त्यो भएर हामी चाहिँ धेरै जसो हाम्रो एडजस्टमेन्टसँग युज भइरहेको धेरै जसो मोडलमा चाहिँ के हुन्छ हामी प्रोबाबिलिस्टिक मोडल युज गरिरहेको हुन्छौँ किन भन्दा हामी मोस्ट प्रोबाबल भ्यालुहरू क्यालकुलेट जे कुरा पनि हामी ट्रु भ्यालु भन्दा पनि मोस्ट प्रोबाबल भ्यालुसँग जाने भएको भएर त्यो मोस्ट प्रोबाबल भ्यालु चाहिँ प्रोबाबिलिटीको आधारमा हैन हामी प्रोबाबिलिटिक रेन्जको आधारमा गर्ने भएको हुँदा हामीले युज गर्ने भनेको धेरै प्रोबाबिलिस्टिक मोडल हो अब अर्को भनेको डिडक्टिभ इन्डक्टिभ एन्ड फ्लोटिङ मोडल छोडेछ अब डिडक्टिभ इन्डक्टिभ र फ्लोटिङ मोडल कस्तो डिडक्टिभ भने के हो त भन्दा कसैले केही थ्योरी दिइसकेको छ त्यसबाट चाहिँ हामी सानो सानो टुक्रा निकाल्ने हैन जस्तै मानिलियौँ a + b को पावर n को फर्मुला कसैले डेराइभ गरे सुरुमै हैन एउटा डेराइभ भएको थियो हैन त्यो भएकोबाट चाहिँ हामीले के मात्र गर्यो भन्दा a + b को स्क्वायर को फर्मुला के हुन्छ त भनेर निकाल्यौँ त्यसबाट हैन a + b को पावर n को चाहिँ कुनै टर्म त्यो फ्याक्टोरियल युज गरेर कसैले डिफाइन गरिसकेको थियो कुनै व्यक्तिले त्यसबाट n को सट्टा हामीले 2 राख्यौँ अथवा हामीले a + b को होल क्युब को फर्मुला के हुन्छ भनेर निकाल्यौँ अथवा a + b को पावर 4 को फर्मुला के हुन्छ भनेर त्यो फर्मुलामा चाहिँ हामीले n को भ्यालु जुन थियो त्यसलाई हामीले फर्मेट चेन्ज गरेर त्यसरी हामीले डिडक्ट गर्यौँ भने चाहिँ त्यसलाई डिडक्टिभ मोडल भनेर भन्छ हैन भनेको केही ठुलोबाट सानोतिर हामीले त्यसको सानो पार्टमा गयौँ भने त्यो भनेको डिडक्टिभ मोडल भयो भने इन्डक्टिभ भनेको ठ्याक्कै उल्टो जस्तै हामीलाई a + b को पावर n को फर्मुला निकाल्नु छ त्यसलाई हामीले के गर्यौँ पहिला a + b को 1 को फर्मुला निकाल्यौँ a + b को स्क्वायर को फर्मुला बनायौँ a + b को क्युब को बनायौँ त्यसै गर्दा a + b को पावर 4 गर्यौँ त्यसै गर्दै a + b को पावर n भनेको यसरी हुन्छ है भनेर डिफाइन गर्ने खालको भयो भने त्यसलाई भनेको चाहिँ के हुन्छ हामी त्यसलाई इन्डक्टिभ मोडल भन्छौँ हैन भनेको त्यसमा चाहिँ के छ के आयो के कुरा प्रेजेन्ट भयो त्यो प्रेजेन्ट भएको आधारमा चाहिँ अब यस्तो हुन्छ भन्ने खालको चाहिँ इन्डक्टिभ मोडल भयो हैन यो प्याटर्नमा गइसकेपछि सबै यसरी प्याटर्नमा जान्छ
त्यही भएर यसरी गइरहेको छ है भनेर हामीले प्रुभ गर्छौँ नि 11 12 मा हामीले गरेको हुन्छ नि म्याथमा छैन लेट्स चेक फर a + 1 पावर 1 पावर 2 हुँदै फाइनली पावर n मा गएर चेक गरेर जुन छोड्थ्यौँ त्यो भनेको इन्डक्टिभ मोडल भयो है अब फ्लोटिङ मोडल भनेको चाहिँ यो इन्डक्टिभ र डिडक्टिभ बिचको के हैन अब नाइदर अब्जर्भेसनमा डिपेन्डेन्ट छ फुल्ली नर थ्योरीमा त्यो बिचमै कचै कुचै एक्ज्याक्टली मैले डिडक्ट पनि गरेँ हैन केही कुरा इन्डक्सनमा नयाँ केही थ्योरी पनि दिन सकिरहेको छैन तर मैले कसैको ठ्याक्कै थ्योरीमा डिडक्ट पनि गरिराखेन भने त्यो लेभलको भनेको चाहिँ त्यसलाई हामी फ्लोटिङ मोडल भन्छौँ यी चाहिँ जनरल टाइपहरू भयो हैन अरू पनि धेरै छ तर हामी लगभग यिनै टाइपहरू मात्रै यहाँ डिस्कस गर्छौँ अब क्वेसन बिल्ड मोडल डेभलप गरिसकेपछि हामी के फाइनली सबै प्रेडिक्ट गर्न सक्छौँ त जनरली के हुन्छ भन्दा मोडल हामीले बनाइसक्यौँ मोडलको यदि मोडल चाहिँ हामीले गरेको मोडलमा चाहिँ पास भयो भने हैन एउटा लेभलसम्म अथवा हामीले गरेको मोडल चाहिँ 9 एक्युरेट जस्तो भयो भने हामी केही कुरा प्रेडिक्ट गर्न सक्छौँ हैन तर फेरि जस्तै त्यहाँभित्र पनि हामी अघि यत्र टाइपहरू पढ्दै गएको थियौँ हैन त्यहाँ चाहिँ कोही नेचुरल फेनोमेना बिचमा केही कुरा आइदियो भने त्यो प्रेडिक्सन चाहिँ नमिल्न पनि सक्छ हैन प्रेडिक्सन भनेको कुरा चाहिँ पछि नमिल्ने खालको पनि हुन सक्छ तर जनरली हामीले केही कुरा प्रेडिक्ट गर्नु छ भने सुरुमा मोडल गर्नु एकदमै धेरै जरुरी छ जस्तै हामी हाम्रो उसमा गर्दा चाहिँ ल्यान्ड कभरको म्यापहरू बनाउँदै प्रेडिक्सन गर्ने भन्ने हुन्छ नि त हैन फ्युचरमा कस्तो होला जस्तै 2050 मा 2050 एडी मै नेपालको पपुलेसन कति होला हैन नेपालको ल्यान्ड युज अथवा सेटलमेन्टहरु कता कुन एरियामा बढ्ला कहाँ चाहिँ बढी के भन्छ बसाइसराई होला हैन कहाँ चाहिँ बढी ल्यान्ड डिस्ट्रक्सन होला सरी फरेस्ट डिस्ट्रक्सन होला कहाँ चाहिँ फरेस्ट बढ्ला यी कुराहरु यस्ता कुरा गर्नु पर्यो भने के चाहिन्छ मोडलिङ गर्नु पर्ने हुन्छ त्यसलाई के गर्नु पर्यो हामीले पुरानो डाटा हेर्नु पर्यो ट्रेन्ड निकाल्नु पर्यो सुरुमा हैन ट्रेन्ड निकालिसकेपछि त्यही ट्रेन्डबाट चाहिँ फाइनल कुनै आइसकेको आउटपुट भइसकेको कुनै डाटालाई प्रेडिक्सनको रूपमा युज गर्नु पर्यो त्यो प्रेडिक्सन र भएको डाटा जस्तै मानिलौ 1990 2000 1991 1992 1995 2000 गर्दै हामीले 8-10 वटा पहिला सुरुमा ल्यान्ड क्लासिफिकेसन गर्यौं त्यो ल्यान्ड क्लासिफिकेसनलाई युज गरेर हामी 2015 को चाहिँ प्रेडिक्ट गर्यौं हैन 2015 को त हामीसँग फेरि भएको इन्सिडेन्ट पनि छ नि त अब त्यो 15 को लागि चाहिँ हामीले प्रेडिक्ट गरेको डाटा र भएको डाटा दुईटालाई कम्पेयर गर्यौं त्यो दुईटा कम्पेयर गर्दाखेरि हामीले प्रेडिक्सन गरेको र त्यो भएको लगभग मिल्दो भयो भने एक्ज्याक्टली मिल्ने त लगभग सम्भावना छैन हैन तर नियरली मिल्दो भयो भने हाम्रो मोडल ठीक छ भने अब हामीले फेरि त्यो मोडलमा चाहिँ 2015 सम्मको डाटा अथवा 2018 सम्मको डाटा युज गरेर फेरि अब कहिलेको प्रेडिक्ट गर्ने युज गर्न मिल्ने भयो हैन मिलेन भने के गर्नु पर्यो हामीले हाम्रो चाहिँ केही सिनारियो बिग्रियो है भनेर फेरि कहाँ जानु पर्यो पुरानो डाटाहरुलाई फेरि चेन्ज गरेर फेरि नयाँ चाहिँ मोडल तयार गर्नु पर्ने भयो हैन यसरी हामी ओभरअल हाम्रो प्रोसेस चाहिँ यसरी चलिरहेको हुन्छ त्यही भएर आफ्टर बिल्डिङ क्यान यु प्रेडिक्ट भन्दाखेरि वी क्यान प्रेडिक्ट हैन तर के छ प्रोभाइडेड द सिचुएसन त्यो मोडल हाम्रो पहिला मोडल रन गर्नु पर्यो मोडलको रन सर्टेन लिमिटसम्म चाहिँ त्यसको एक्युरेसी मिल्यो भने बल्ल हामी फ्युचर प्रेडिक्सन चाहिँ गर्न सक्ने भयौं मोडलिङ गोल्स के त मोडलिङको जनरली के छ भन्दा यहाँ 16 वटा मोडलिङ गोल छ हैन मोडलिङ गरिसकेपछि के चाहिँ मोडलिङले गर्नुपर्छ त के गर्नुपर्छ भन्ने कुरा सन्देश सुरुमा एक्सप्लेन एकदम भनिहालौं जे कुरा छ हाम्रो मोडल गरिसकेपछि जुन प्रोसेसको लागि मोडल गरिरहेछौं त्यसले त्यो कुरा एक्सप्लेन पर्फेक्टली डिस्टिङ तरिकाले एक्सप्लेन गर्न सक्नु पर्यो पहिला हैन त्यसपछि गाइड डाटा कलेक्सन मोडल गरिसकेपछि हामीले मोडल गर्यौं भने हामी के कुरा डिपेन्डेन्ट छ हैन प्यारामिटर के हो भनेको थाहा पाइसकेपछि त्यो प्यारामिटरहरुको चाहिँ हामीले चाहिने त्यसले प्यारामिटरको लागि चाहिने डाटाहरु इन्फर्मेसनहरु चाहिँ हामीले कलेक्ट गर्न सक्नु पर्यो हैन भनेको त्यो डाटा कलेक्सनको लागि पनि यो मोडल हामीले गरिसकेको मोडलले त्यसले गाइड गर्न सक्नु पर्यो इल्युमिनेसन अफ कोअर्डिनेसनको भित्र के छ त मोडलको लिंकहरु हैन मोडलमा युज भएको प्यारामिटरको इन्टर रिलेसनहरु त्यो इन्टर डिपेन्डेन्सीहरु त्यसको कोर जुन कोर पार्टको रिलेसनशिप छ त्यो कुराहरु पनि सबै इल्युमिनेट गर्न सक्नु त्यो मोडलले डिफाइन गर्न सक्छ ताकि यस्तो भएर चाहिँ यो बन्छ भनेर हामीले पछि भन्न सक्यौं हैन प्रोमोट द साइन्टिफिक हैबिट अफ माइन्ड हैन हाम्रो माइन्डको साइन्टिफिक जुन नेचर छ त्यसलाई प्रोमोट गर्ने खालको हुनु पर्यो त्यसले चाहिँ त्यो क्युरियोसिटी
के भन्छ क्युरियोसिटी चाहिँ बिल्डअप गर्ने खालको मोडल बन्नु पर्यो हैन सजेस्ट डाइनामिक एनालाइसिस हैन इट इज स्टार्टिङ द वन्डरफुल फ्याक्ट दैट ह्युज भेराइटी अफ सिमिङली अनरिलेटेड प्रोसेस हैव फर्मली आइडेन्टिकल मोडल्स कस्तो हुन्छ भन्दा एउटै मोडलहरु हैन एक खालको प्रेडिक्सन मोडल चाहिँ अर्को टाइपमा अरु कुनै अनरिलेटेड टाइपहरुमा पनि त्यही खालको मोडलले काम गर्ने खालको हुन्छ जस्तै माने हामीले कहिलेकाहीँ के हुन्छ जस्तै पपुलेसन प्रेडिक्सनको लागि हामीले केही मोडल गरेर आउँछौं नि त्यही मोडल पपुलेसन इन्क्रिजको मोडल चाहिँ त्यही कुरा जस्तै अहिले चाहिँ के हुन्छ इन्फेक्सनको मोडलहरु गर्नको लागि पनि नियरली सिमिलरिटी आउन सक्छ के हैन त्यो एनालोजी जुन छ पर्फेक्टली त मिल्दैन किनभने यसमा कन्डिसन अलिकति फरक त पर्छ तर एनालोगसले चाहिँ के हो दुईटै इन्ट्रेजिङ नेचर हो हैन अथवा दुईटैको चाहिँ के हुन्छ लिमिटेसन भनेको के हो त ह्युमन नेचरमै बिहेभियरल नेचरमै बस्ने खालको त्यस्तो छ भने त्यस्ता एनालोजीहरु चाहिँ यसले सजेस्ट गर्नु पर्यो हैन सिमिलरिटी केसँग छ त यो यससँग मिल्दो छ है भनेर सिमिलरिटी देखाउनु पर्यो बाउन्ड आउटकम टु प्लजिबल रेन्ज भनेको अब प्लजिबल कहाँसम्म पुग्ने हो त्यसको लिमिटेसन हैन आउटकम यहाँदेखि यहाँसम्म चाहिँ त्यसलाई रोक्न सक्ने खालको हुनु पर्यो के जस्तै मानव एउटा मोडल चलाइसकेपछि हाम्रो प्रोग्रामिङमा हामी जस्तै कम सी मा पनि त्यो प्रोग्राम रन गराएको थियो हैन कन्डिसनहरु बनाइरा हुन्छ नि कन्डिसनल स्टेटमेन्ट कहिले चाहिँ के हुन्छ भन्दा ट्रु कन्डिसन राख्दियो त अनि यस्तो कन्डिसन राख्दियो कि जहाँ चाहिँ प्लजै गर्न नमिल्ने जस्तै डु अन्टिल व्हेन i इज ग्रेटर देन 1 अथवा इक्वल टु 1 भनेर गर्ने i इज इक्वल टु 1 बाट स्टार्ट गर्दियो भने के हुन्छ त्यो इन्फिनिट टर्म रन गर्छ नि त किन त 1 भन्दा माथि सबै ट्रु कन्डिसन आउँछ त्यस्तो भएपछि के हुन्छ त्यहाँ त कुनै प्लज त्यसलाई रोक्ने खालको कहीं भएन त्यस्तो एउटा रेन्ज रोक्ने रेन्ज छ त्यो आउटकमलाई रोक्ने खालको कन्डिसन चाहिँ यो मोडलमा चाहिँ बन्नु पर्छ नभए त के हुन्छ त्यो मोडल रहिरहन्छ हैन हामीलाई रिजल्टै नआउने पनि हुन सक्छ त्यसलाई लिमिटेसन हामीले रोक्न जानेनौं भने कहाँसम्म पुर्याउने हो भन्ने कुरा थाहा भएन भने एलिमिनेट कोर अनसर्टेनिटी हैन अनसर्टेनिटी भएको कुराहरु चाहिँ सबै त्यसबाट हटाउनु पर्यो जे कुरा अनसर्टेनिटी छ भने त्यो अनसर्टेनिटीमा डिपेन्डेन्ट नभइकन गर्न मिल्छ भने त्यो अनसर्टेनिटीलाई पहिला त्यहाँबाट हटाउने त्यसपछि बल्ल काम गर्ने खालको त्यो मोडल बन्नु पर्यो हैन अपर क्राइसिस अप्सन इन रियल टाइम अब मोडल बनाइसकेपछि यो भएन भने यो गर्दा हुन्छ भनेर केही सेकेन्ड अप्सन त दिने खालको अन स्पट अथवा सर्टेन टाइम थोरै टाइम भित्रै त्यसलाई अप्सन दिन मिल्ने खालको चाहिँ हुन सक्नु पर्यो अनि मोडलको चाहिँ इफिसिएन्सी कति पर्सेन्ट छ यसले कति पर्सेन्ट इफेक्टिभ छ भन्ने कुरा चाहिँ त्यो मोडलले यदि बनाइसकेपछि जनरली दिनुपर्ने हुन्छ हैन जस्तै यो चाहिँ 60% छ 70% छ किनभने के हुन्छ भन्दा हामीलाई त्यसलाई युज गर्ने कि नगर्ने भन्ने कुराहरु चाहिँ फेरि अब त्यसको इफिसिएन्सी हेरेर पनि हैन इफिसिएन्सी हेरेर अनि त्यसपछि त्यसको के भन्छ प्रब्लम कति छ त त्यसलाई हामीले युज गर्नुपर्ने त्यसको इम्पोर्टेन्स कति छ त्यसको इफिसिएन्सी कति छ हैन जस्तै कहिले के हुन्छ प्रब्लम भयो भने एकदमै प्रब्लम भएको छ भने हैन यतिकै भए पनि ठीक छ यसलाई युज गरौँ न कम्ती अलिकति त घटाउला अलिकति त प्रब्लम चेन्ज आउँछ भन्ने खालको भने त्यसो बेला 60% लाई पनि एक्सेप्टेड हुन सक्छ तर हैन कन्डिसनली ठिकै छ यसलाई 90% यसको एक्युरेसी नभइकन युज नगरौँ भन्ने खालको सिनेरियोहरु पनि आउन सक्छ त्यही भएर चाहिँ हामीले यो इफिसिएन्सी कति छ भन्ने कुरा चाहिँ सुरुदेखि नै गरिरहनु पर्छ डिस्कभर द क्वेशन्स यो भनेको व्हाई व्हेन हाउ जुन हुन्छ नि हाम्रो डब्ल्युएच क्वेशनहरु ती क्वेशन त्यो क्युरियस क्वेशनहरु चाहिँ त्यसले आफै डिस्कभर गर्नुपर्छ के हैन ताकि अनि ती सबै डिस्कभर गरेको क्वेशनलाई चाहिँ फुलफिल गरेर हामी फाइनलाइज मोडल बनाउन सक्छौं एक्सपोज प्रिभेलिङ विजडम इज इन्कम्प्याटिबल अवेलेबल हैन विजडमहरु भनेको नलेजहरु चाहिँ एकदम त्यसले एक्सपोज गरिदिनु पर्यो त्यहाँ युज भएको एकदमै जुन त्यसको के भन्छ जुन मेजर नलेज मेजर थिंकिङ छ त्यो कुरा चाहिँ फुल्ली सबै एक्सपोज गरिदिन सक्ने खालको हुनु पर्यो ट्रेन प्र्याक्टिस भनेको अब मोडल बिल्डअप भइसकेछ त्यो मोडल त पछि फेरि अरूले पनि गर्नुपर्ने हुन्छ हैन अथवा जसले मानिलिउँ मैले मोडल बनाएँ भने त्यो मोडल ठीक छ ए मेरो लागि मात्र चाहिने खालको थियो भने अरूलाई ट्रेन नगर्नु पर्ला तर यो कुरा चाहिँ अब मल्टिपल तरिकाले युज गर्न सकिन्छ अथवा अरू सिस्टमले कसैले युज गर्न मिल्छ है भनेर कसैलाई दिँदैछ भने त्यो प्र्याक्टिस त्यो युज गर्ने मान्छेलाई पनि त्यो प्र्याक्टिस गर्ने त्यो मोडल प्र्याक्टिस गर्नेलाई पनि त्यसलाई ट्रेन गर्नु पर्यो तले यसरी गराउन सक्छस् यो डाटा तले हेरेको छ यस्तो बन्छ हैन अथवा यो कुरा गरे भने यस्तो बन्छ पछि पनि युज गर्न मिल्छ भनेर हामीले त्यो प्र्याक्टिसलाई ट्रेन गरेर त्यो मोडल डेभलप गर्नुपर्छ अथवा मोडलिङ गरिसकेपछि त्यो मोडलको हाउ टु ह्यान्डल हैन प्रब्लम यस्ता कन्डिसन केही आयो भने कस्तो हुन्छ भनेर चाहिँ भनिदिन सक्नु पर्यो एजुकेट द जनरल पब्लिक पब्लिक अब के हुन्छ भन्दा मोडल अघि नै हामीले भन्यौ एब्स्ट्र्याक्सन अफ रियालिटी भइसकेपछि त्यो रियालिटीलाई बुझाउनको लागि पनि हामीलाई के चाहिएको हुन्छ मोडल चाहिने भइसकेपछि जनरल पब्लिकलाई बुझाउने खालको मोडल भन्नु पर्यो हैन त्यो कस्तो हुन्छ भन्दा फेरि जनरल पब्लिक अब त्यसको पनि फेरि आफ्नो के हुन्छ पब्लिक पनि आफ्नो लेभलसम्मको हुन्छ हैन कसले कुन लेभलसम्म बुझ्ने भन्ने खालको हुन्छ नि त
बुझ्नुपर्ने जनरल पब्लिकले बुझ्ने गरी भनेको त्यसको लिमिटेसन जहाँसम्म जसलाई इफेक्टिभनेस छ त्यो इफेक्टिभनेस लेभल अनुसारको त्यसले बुझ्ने गरेको हामीले मोडल चाहिँ बनाइदिनु पर्ने हुन्छ। रिभेल द एपारेन्ट कम्प्लेक्स टु सिम्पल। हेलो हेलो हजुर सर मेरो आवाज आइरहेको छैन र? अघि आएको थिएन सर। कति बेलादेखि होला? कति बेर भयो नआएको? धेरै त भएन सर। कुन पोइन्टसम्म आएको थियो? यो प्र्याक्टिसनर ट्रेन गर्नेसम्म आएको थियो? जेनरल पब्लिक कता भन्ने ए त्यहाँसम्म भएको भनेपछि भर्खर रहेछ। ओके, अब पब्लिकलाई बुझ्ने भनेको कुन लेभलसम्म पब्लिकले बुझ्नुपर्ने हो त्यसलाई चाहिँ बुझाउने गरी होइन, त्यसलाई चाहिँ शिक्षा दिने गरी चाहिँ मोडेलहरू प्रिपेयर हुनु पर्यो होइन। भनेको तिनीहरूले बुझ्ने गरी बनाउनु पर्यो। जस्तै के हुन्छ भन्दा एडभान्स लेभल जस्तै भनेको अब त्यही फिल्डको छ भने हामीले त्यसलाई के गर्न सक्छौँ भन्दा मल्टिपल स्टेपहरू स्किप गरेर पनि हामीले मोडेलहरू बुझाउन सक्ने हुनसक्छ होइन। मल्टिपल लेभलको त्यहाँभित्र युज गरेको सानो स्टेपहरू चाहिँ नदेखाइ पनि गर्न सकिन्छ भने त्यही कुरा अब अलि तल पब्लिक छ भने त्यो स्टेपहरू सबै देखाउनु पर्ने हुन्छ होइन। जस्तै मैले एकदम सिम्पल इक्जाम्पल भन्दै गर्दा क्लास 3-4 मा पढ्ने विद्यार्थीहरूलाई होइन हामीले त्यो म्याथमा पनि के एक स्टेप चाहिँ जम्प गर्यो भने के हुन्छ अन्डरस्ट्यान्ड गर्न गाह्रो परिरहेको हुन्छ नि। त्यही कुरा क्लास 7-8 को लागि बुझाउनु पर्यो भने फेरि त्यो 1-2 स्टेप जम्प गर्दाखेरि पनि यहाँबाट यहाँ जान्छ, त्यही भएर रिजल्ट आएको भनेर बुझिन्छ नि त होइन। त्यो एउटा मोडल गर्दाखेरि पनि के गर्नु पर्छ पब्लिक लेभल चाहिँ त्यसलाई चाहिँ ब्रेक गरी के कुन लेभलकोले कसरी बुझ्छ त्यो बुझ्ने गरी चाहिँ मोडलहरू तयार पारिदिनु पर्यो। अब च्यालेन्ज द रोबस्टनेस अफ प्रिभेलिङ थ्योरी थ्रु प्रिटर्बेसनहरूको अब कही कुरा चाहिँ के हुन्छ हाम्रो जुन प्रेडिक्सनहरू छ त्यो प्रेडिक्सनहरूको हामी केही नेचर डिपेन्डेन्ट छ भने त्यो नेचरमा चाहिँ के हुनसक्छ एकदम फ्लक्चुएसन के ठ्याक्कै मोडल एक्ज्याक्टली जान नसक्ने स्थितिमा त्यो सिनारियो बुझ्दै नबुझ्ने खालको बन्न सक्छ नि त। त्यो प्रिटर्बेसन पिरियडमा गयो भने त त्यो सिस्टमको भन्नाले जुन हाम्रो प्रेडिक्ट गरेको हुन्छ त्यसबाट डेभिएट भइरहेको हुन्छ। त्यो डेभिएट भयो भने त्यस्तो त्यो डेभिएट हुने कन्डिसन सिनेरियो आउँछ भने त्यो कुराहरू पनि त्यो डेभिएसन आउन सक्ने कुरालाई चाहिँ त्यो च्यालेन्जलाई म चाहिँ यसरी यो मोडलले चाहिँ यसरी एड्रेस गर्छ है भनेर त्यसलाई चाहिँ प्रिपेयर भएर बस्नु पर्यो कि होइन। त्यसलाई त्यो थ्योरीले गर्दा चाहिँ यसमा च्यालेन्जेस आउन सक्छ अथवा यो कन्डिसनले आउन सक्छ, त्यो भएर यसरी गर्नुपर्छ भने चाहिँ हामी रेडी भएर बस्नुपर्ने हुन्छ। अनि अर्को फाइनल भनेको रिभेल द एपेरेन्टली कम्प्लेक्स टु सिम्पल होइन। अब त्यो अघि पनि भने जस्तै एजुकेट गर्ने बेला पनि कुरा गरे जस्तै कम्प्लेक्सिटी लेभलहरू चाहिँ एकदम सिम्पल लेभलसम्म त्यसलाई फ्लोरिङ गर्दै जानु पर्यो होइन। अब त्यो कसैले कम्प्लेक्स लेभलमै पनि बुझ्ने खालको हुन्छ कि त्यसपछि एक लेभल तल अझ सिम्पल होला, सिम्पलर फर्म कति सिम्पलर फर्ममा जाने त त्यो जति धेरै सिम्पलर फर्ममा गयो त्यति धेरै बुझ्ने अथवा त्यति धेरै जनरलसम्म पुग्ने हुन्छ। त्यो कुराहरू पनि हामीले ख्याल गर्नु पर्यो होइन। यी चाहिँ मोडलिङको गोलहरू भयो। अब म्याथमेटिकल मोडलिङको फ्लो चार्ट। म्याथमेटिकल मोडलिङको स्टोरी के भन्यो भन्दा सुरुमा यो चाहिँ के भयो ग्राउन्डको सिचुएसन भयो होइन। सुरुको सिचुएसन यो सिचुएसनबाट हामीले एउटा म्याथमेटिकल मोडल बनाउने भयौँ होइन, इन्ट्रोड्युस म्याथमेटिकल मोडल। त्यो मोडल बनिसकेपछि यो फिजिकल सिनारियोलाई बुझाउने गरी एउटा मोडल बनाइसकेपछि त्यसलाई हामी के गर्नु पर्यो टेस्टिङ फेजमा जानु पर्यो होइन। भनेको त्यो म्याथमेटिकल मोडल सल्भ गर्नु पर्यो। त्यो सल्भ गरेर एउटा म्याथमेटिकल सल्युसन आउने भयो। सल्युसनहरू अब यो फिजिकल सिचुएसन मल्टिपल फिजिकल सिचुएसनको मल्टिपल सल्युसन आउने भयो।
ती सल्युसनहरूलाई हेरेर इन्टरप्रेट गर्नु पर्यो हैन। त्यो इन्टरप्रेट भइसकेपछि चाहिँ अब ओरिजिनल प्रोग्रामलाई त्यसले जुन हामीले मोडल बनाएको थियौं त्यसले चाहिँ यो सल्युसन चाहिँ पर्फेक्ट भयो कि हैन त्यसको एग्रीमेन्ट गर्यो कि गरेन त। त्यो सल्युसन चाहिँ अघि मैले भने जस्तो सही हामीले 2000 सम्मको डाटा लिएर 2015 प्रेडिक्ट गरिरहेको थियौं। त्यो 15 प्रेडिक्ट गर्दाखेरि 15 प्रेडिक्ट गरेको र 15 मा भएको एक्ज्याक्ट डाटासँग चाहिँ मिल्यो कि मिलेन त सल्युसन हैन। त्यो मोडलले चाहिँ मोडल जुन बनाएको जे कुरालाई बनाएको थियो त्यसले काम गर्यो कि गर्न त। त्यसलाई अब राम्रैसँग त्यसले एग्रीमेन्ट गर्यो भने मोडल एक्सेप्ट भयो हैन। भएन भने चाहिँ त्यो अब हामीले जुन बनाएको थियौं त्यो चाहिँ एउटा नयाँ हाइपोथेसिस भयो के। भनेपछि अब हामीले फेरि त्यसलाई के गर्छौं, फेरि हामीले यो जुन फिजिकल सिचुएसन छ त्यसलाई अन्डरस्ट्यान्डिङतिर जाने भयौं, फेरि यो म्याथमेटिकल मोडलिङमा जाने भयौं, नयाँ तरिकाले गर्नु पर्यो। के चेन्ज गर्दाखेरि चाहिँ अब यो एक्सेप्टेबल बन्छ त भनेर चाहिँ हाम्रो के हुन्छ म्याथमेटिकल मोडलिङको स्टेप यसमै रिभाइभ भइरहने भयो हैन। अब त्यो रिभाइभ भइसकेपछि त्यसबाट फेरि हामी सल्युसनहरु जेनेरेट गर्छौं। सल्युसनलाई फेरि इन्टरप्रेट गरेर त्यसले प्रब्लम सल्भ गरेको गर्न चेक गर्छौं हैन। त्यो इन्टरप्रेट गर्दाखेरि गुड एग्रीमेन्ट भयो भने मोडल एक्सेप्ट भयो, फेरि पनि एग्रीमेन्ट भएन भने मोडल एक्सेप्ट भएन अनि फेरि अर्को स्टेपहरु जाने भयो। यसरी यो मल्टिपल टाइम गर्दै जाँदाखेरि यो एग्रीमेन्टमा पुगेको बेला बल्ल हाम्रो चाहिँ के हुन्छ म्याथमेटिकल मोडलिङको साइकल कम्प्लिट हुने भयो हैन। नभए चाहिँ यो रिपिटेटिभ टास्कको रूपमा जाने भयो। The modeling process series of steps to convert idea from conceptual model to quantitative model हैन। कन्सेप्ट सुरुमा कन्सेप्ट भनेको माइन्डमा आउने भएपछि क्वान्टिटेटिभ भनेको त्यसलाई सल्भ गर्नेसम्म पुग्दाखेरि क्वान्टिटेटिभ मोडलमा जाने भयो। A conceptual model represents our ideas about how the system works. It is expressed visually in a model diagram typically involving boxes and arrows हैन। अब यो चाहिँ हाम्रो जुन भिजुअल हाम्रो माइन्डले अथवा जसले सोचेको हो हैन, क्रिएटर्स माइन्डमा जे सोचेको छ त्यो कुरालाई चाहिँ फ्लो चार्ट डायग्राममा देखाइदियो भने हैन, त्यसलाई चाहिँ कहाँ प्रोसेस हो, कहाँ चाहिँ कन्डिसन लगाउने हो, कन्डिसनल टर्म कसरी लगाउने हो त्यो कुरा देखाउने भनेको चाहिँ कन्सेप्चुअल मोडल। त्यो कन्सेप्चुअलको मोडलको डिपेन्डेन्सीमा चाहिँ हाम्रो के हुन्छ इक्वेसन डेभलप हुन्छ हैन। इक्वेसन आर डेभलप फर द रेट्स अफ इच प्रोसेस एन्ड आर कम्बाइन्ड टु फर्म अ क्वान्टिटेटिभ मोडल कन्सिस्टिङ अफ डाइनामिक इक्वेसन फर इच स्टेट भेरिएबल हैन। जस्तै हामीले के भनेको त्यो बक्स बन्छ जस्तै यहाँ क्याल्कुलेट भनेर अघिल्लो हामीले के भनेको थियो म्याथमेटिकल मोडल अनि क्याल्कुलेसन भनेर छोड्यौं नि। अब त्यो क्याल्कुलेसन गर्नलाई त त्यो मोडलमा के युज भएको त कतिवटा भेरिएबल छ हैन, भेरिएबल अनुसार अनि त्यो भेरिएबलको रिलेसनशिप के छ, कसरी रिलेसन छ हैन, के रे डिपेन्डेन्सी नै पार्शियल रिलेसनशिप छ कि फुल रिलेसनशिप छ हैन, अथवा पोजिटिभ छ कि नेगेटिभ रिलेसनशिप छ, ती सब कुराहरुलाई चाहिँ हामी के गर्नु पर्यो अब हामीले म्याथमेटिकल टर्ममा चाहिँ डिफाइन गरिदिनु पर्यो हैन। जस्तै मानिलियौं प्रेसर र हामीले हाइटको कुरा गरेर मात्रै मोडलिङ गर्नु परिरहेको थियो भने प्रेसरको लागि चाहिँ के कुराले असर गर्छ त हैन। वाटर डेन्सिटीको लागि चाहिँ के हुने भयो, वाटरको डेन्सिटी चाहिने भयो, ग्राभिटी चाहिने भयो, हाइट चाहिने भयो हैन। त्यो ड्यामको गर्नको लागि तीनवटा प्यारामिटर चाहिए। यो प्यारामिटर कन्सेप्चुअल मोडल यति तीनवटा प्यारामिटरको रिलेसनशिप भनिदिनु भयो, सक्यो। तर अब त्यही कुरा चाहिँ हामी म्याथमेटिकल मोडल त्यसलाई क्वालिटेटिभमा लाँदा गर्दा के गर्नु पर्यो, एमजीएच चाहिँ कसरी के रे रोजीएच चाहिँ कसरी डिपेन्डेन्ट छ त हैन। डेन्सिटीसँग डाइरेक्टली थियो, ग्राभिटीसँग डाइरेक्टली थियो, हाइटसँग डाइरेक्टली थियो हैन। त्यो थाहा भयो भने बल्ल अनि प्रेसर भनेको रोजीएच भनेर हामीले निकाल्नै भयो। त्यो म्याथमेटिकल टर्म्समा पुरानो काम चाहिँ सेकेन्ड स्टेपमा हुने भयो। त्यसपछि द डायनामिक इक्वेसन क्यान बी स्टडीड म्याथमेटिकली अर ट्रान्सलेटेड इन्टु कम्प्युटर कोड टु अब्टेन न्युमेरिकल सल्युसन हैन। अब त्यो रिलेसनशिप थाहा भइसकेपछि त्यसलाई हामीले नर्मली सल्भ गर्नलाई कोही एक्सेलमै गरेर सल्भ पनि भएर मल्टिपल रिजल्टहरु निकाल्न सक्ने हुन सक्छ, अथवा एकदमै धेरै डाटा कन्टिन्युअसली गर्नुपर्ने खालको छ भने त्यसलाई हामी कुनै प्रोग्रामिङमा लगाएर राखेर त्यहाँ भ्यालु दिन्छौं हैन। जस्तै हामीले भनिहाल्यौं लिस्ट स्क्वायर मेथडको काम गर्नु पर्यो भने हामीले के गरिन्छ म्याटल्याबमा युज गर्यौं भने म्याटल्याब युज गरेर त्यहाँ डाटा दिने अनि त्यसले चाहिँ म्याटल्याबले आफै सल्भ गरिदिन्छ नि त। त्यस्तो गर्नु पर्यो भने हामी के गर्ने भयो, अथवा कम्प्युटर बेस्ड प्रोग्रामिङमा कम्प्युटर कोडिङ गरेर पनि गर्न सक्ने भयौं। यति गरिसकेपछि हाम्रो रिजल्टहरु आउने भयो। यो एकदमै सिम्पल एक्जाम्पल चाहिँ यहाँ युज गरेको छ। यसले चाहिँ टावरको हाइट पत्ता लगाउने यो हामीले 9 10 मा म्याथ अप्सनल म्याथमा पढेको न्युमेरिकल चाहिँ एक्जाम्पल छ हैन। त्यसमा चाहिँ हाम्रो पीक्यू अब्जर्भर हाइट र ट्री हाइट, अब्जर्भर हाइट थाहा भयो अथवा भयो भने टावरको हाइट कति क्याल्कुलेट हुन्छ भन्ने कुरा निकाल्नको लागि यहाँ यसले देखाएको मात्रै छ हैन। यसले यसरी गर्ने भयो।
यो सुरुमा चाहिँ डिपेन्डेन्सी यहाँबाट थाहा मात्र हुने भयो हैन, मानौँ यसरी रिलेटेड छ, यो हाइट छ भनेर फिगराइज गर्ने भयो। त्यसपछि अब रिलेसनसिप यहाँ निकालेको छ यसले हैन, टेन थीटा युज गरेर चाहिँ यो रिलेसनसिप निकाल्यो। अब यो रिलेसनसिपमा चाहिँ भ्यालुहरु राख्यौं भने हाम्रो जस्तो भए पनि फर्मुलाहरु आउने भयो हैन। जस्तै हामीलाई यो मात्र थाहा थियो भने के भयो, यसरी हामीले सोलुसन प्रत्येक क्वेशन छुटाउँदै सोलुसन गर्ने। हजुर हजुर भन। हेलो प्रदीपले के सोध्दै थियो? ओके, यो न्युमेरिकल चाहिँ जनरली हामी पढिसकेका न्युमेरिकल हो हैन, एकदम सिम्पल न्युमेरिकल छ, त्यो हेर्नको लागि मात्र, यहाँ बुझ्नलाई मात्र राखेको हो। त्यही मैले त्यसलाई खास एक्सप्लेन गर्न, यो चाहिँ तिमीहरूले अब हामीले म्याथमा गरिसकेको कुराहरू छ, टेन थीटा र कट थीटाको त्यो फर्मुला युज गरे मात्रै हो यो हैन, फर्मुला युज गरेर मात्र गरेको छ, अरु केही पनि छैन। त्यही भएर अब हामी ओभरअल मोडलिङको यो टपिकको चाहिँ कन्क्लुजन के त भन्दा, मोडलिङ क्ल्यारिफाइज व्हाट अन्डरलाइङ एजम्पसन्स आर मेड हैन। जस्तै मैले केही कुरा एजम गरेर कुनै कुरा गरिरहेको छु, त्यसलाई चाहिँ क्ल्यारिफाई गर्ने काम चाहिँ मोडलिङले गर्ने होइन। मोडलिङ एनालाइसिस एन्ड साइमुलेसन प्रेडिक्सन सजेस्ट क्रुसियल डाटा द्याट सुड बी ग्यादर्ड। अब भनिहालेँ, मोडल बनाइँदाखेरि हामी के गर्छौँ, केमा इन्टरडिपेन्डेन्सी कुरा पत्ता लगाउँछौँ होइन, कसले कति इफेक्ट गर्छ भन्ने कुराहरू हेर्छौँ होइन। जस्तै कसको म्याक्सिमम इफेक्ट छ, कसको मिनिमम छ भने, अब कुन कुन डाटामा चाहिँ हामीले प्रायोरिटी गर्नु पर्यो कलेक्सन गर्नलाई, कुन कुन डाटा युज नगर्दा पनि भयो भन्ने कुरा, यही कुराहरू गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ, सुरुमा मोडल एकदमै धेरै चाहिने हुन्छ। मोडल एनालाइसिस एन्ड साइमुलेसन सजेस्ट कन्ट्रोल स्ट्राटेजिज द्याट कुड बी इम्प्लिमेन्टेड हैन। जस्तै केही कुरामा अघि भनिहालेँ, जस्तै अब अघि मैले इक्जाम्पल दिँदाखेरि कोभिडको कुराहरू गरिरहेको थिएँ, कोभिडको नेक्स्ट आउटब्रेकहरू रोक्न अथवा नेक्स्ट वेभहरू रोक्नको लागि चाहिँ के हुनसक्छ, कन्ट्रोल स्ट्राटेजी चाहिँ नयाँ लगाउन सकिन्छ क्या। किन भन्दा यो कारणले चाहिँ नयाँ वेभ आउने भनेर कसैले डिफाइन गर्यो भने नि होइन, केले चाहिँ थर्ड वेभ आउने हो त, नयाँ वेभ आउनको लागि चाहिँ के चाहिँ रिजन हो त, त्यो मेन रिजनलाई चाहिँ हामीले अथवा ती रिजनहरूलाई चाहिँ इराडिकेट गर्न सक्यौँ अथवा त्यसलाई मिनिमाइज गर्न सक्यौँ भने त्यो वेभले पार्ने असर चाहिँ कम गर्न सक्ने भयो कि। अनि त्यसको लागि चाहिँ के गर्नु पऱ्यो, मोडलिङ अथवा मोडलिङ गर्न सक्ने खालको हुनु पऱ्यो। त्यो मोडलिङ गर्ने काम चाहिँ कसले गर्ने भयो, रेस्पेक्टिभ फिल्डको एक्सपर्टहरूले होइन। जस्तै अब भाइरससँग रिलेटेड जुन भाइरोलोजीहरूसँग रिलेटेड जोहरू छ पर्सनहरू, त्योसँग रिसर्च गर्ने मान्छेहरू, उनीहरूले चाहिँ यसबारेमा मोडल तयार गरेर स्ट्राटेजीहरू बनाउन सक्ने भयो कि। अथवा यो प्रब्लम आउँछ भनेर भन्यो भने स्ट्राटेजिक प्लान गर्ने अर्को जुन सिस्टम छ त्यसले चाहिँ त्यो ब्रेक गर्नलाई, त्यो चेन ब्रेक गरिदिने काम चाहिँ त्यसले गर्न सक्ने हुन सक्ने भयो। मोडलिङ इज नट पर्फेक्ट एन्ड युजली इज एन सिम्प्लिफिकेसन अफ रियालिटी होइन। जस्तो हुन्छ मोडल चाहिँ पर्फेक्ट बन्दाखेरि चाहिँ हाम्रो के हुन्छ, प्रोडक्टै बनेर आइसक्छ कि। मोडल पर्फेक्ट भयो भने त्यसको प्रोडक्ट नै निस्किसक्छ। त्यही भएर मोडल जनरली पर्फेक्ट सिचुएसनमा हुँदैन। मोडललाई त हामी के गर्छौँ, चेन्ज गर्दै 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 एउटा पर्फेक्ट कन्डिसन, एउटा हामीलाई फ्रुटफुल कन्डिसनसँग लैसकेपछि त्यसको फाइनल प्रोडक्ट भनेको पर्फेक्ट प्रोडक्ट भनेको हामीले नयाँ प्रोडक्ट डेभलप भइसक्छ है कुनै एपिसोड। जस्तै भ्याक्सिनको लागि पनि मल्टिपल प्र्याक्टिस गरेर त्यो मोडलहरू ट्राई गर्दै गयो होइन, माउसमा चेक हुँदै गयो हुँदै गयो हुँदै गयो, त्यसपछि के भयो, अब चाहिँ यो ल है यो चाहिँ मिल्यो भनिसकेपछि के भयो, अब मान्छेमै युज गर्नलाई अथवा त्यसलाई चाहिँ प्रिपेरेसन फेजमा त्यो गइसकेको हुन्छ। रिमेम्बर अ मोडल इज ओन्ली एज गुड एज इट्स एजम्सन आर होइन, भनेको त्यसभित्र यदि मोडलमा जति धेरै त्यहाँभित्र युज भएका चिजहरू जति धेरै कन्डिसन अथवा तिनीहरूको बिहेभियर कन्डिसन जति राम्रोसँग बुझेको छ त्यति नै त्यो मोडल सक्सेसफुल हुने सम्भावना हुन्छ होइन। जस्तै हामीले मोडलले युज गरेका कुराहरूको भित्र त्यहाँ युज भएका कुराहरूको एजम्सन चाहिँ मोडलभित्र एजम्सन कुनै छ भने त्यो भित्रको एजम्सनले पनि बाहिरको एजम्सनसम्मलाई असर गर्ने भएको भएर हामीले जुन एजम्सन गर्ने ओभरअल एजम्सन जे गरेका छौँ त्यसको लेभल अथवा त्यसको इफेक्टिभनेस जति छ त्यति नै मोडलको पनि इफेक्टिभनेस आउँछ है।
त्यही भएर मोडलिङ गर्दाखेरि यी सबै कुराहरू ख्याल गर्नुपर्ने भयो। आजलाई यति नै गरौँ है त। केही छ कसैलाई सोध्नुपर्ने? सर सके च्याप्टर? हजुर यो च्याप्टर 2 सकियो? यसको अझै अरू पनि छ। कम्प्लिट भएको छैन यो। हुन्छ म नोटहरू पठाइदिन्छु। यस्तो छ कि तिमीले ठ्याक्कै अहिले यसको सिलेबस अनुसार हेरेर ठ्याक्कै यो च्याप्टर मिल्यो मिलेन भनेर चाहिँ यो सब्जेक्टको छैन है। मैले तिमीलाई अस्ति फर्स्ट क्लासमा पनि भनेको थिएँ। यसमा के छ भन्दा कहाँको कुराहरू मिलेको नमिलेको छ क्या, सिलेबस चाहिँ एकदम रिपिटेटिभ के भइरहेको छ। त्यो भएर अब लिङ्क गर्दै होइन मल्टिपल टपिकहरू त्यसलाई युज भएको टपिकहरूलाई कतै न कतैबाट चाहिँ पढाउनु चाहिँ ट्राई गर्छु म होइन। त्यही भएर ठ्याक्कै यो टपिक च्याप्टर 1 आज सिद्धि च्याप्टर 2 आज सिद्धि भन्दा पनि क्लास वाइज यो सेसन वाइज चाहिँ सकाइरहन्छ। हामी लगभग सबै टपिकलाई छुन्छौँ है। ट्याक्कै पर्फेक्टली च्याप्टर वाइज यति छ अनि होइन त्यस्तो चाहिँ यो लगभग सब्जेक्ट छैन है। हिजो च्याप्टर 1 मा जे टपिकहरू थियो त्यो नै च्याप्टर 1 सक्यो भन्ने खालको भन्दा पनि त्यसको अरू ठाउँ कहीँ पनि आउन सक्छ। एकदमै पर्फेक्टली च्याप्टर वाइज चाहिँ यो सब्जेक्टमा पढाइ कमै छ है। त्यसलाई यसरी नै बुझाउँछ। म जति पढाउँछु त्यसै अनुसार त्यसलाई हेर्दै गर। अरू म नोटहरू दिन्छु, एक्स्ट्रा नोटहरू, त्यो बुकहरू हेर्दै गर। त्यसैबाट रिलेट भएको टपिकहरू चाहिँ आफै अलिअलि खोज्दै पढ्दै पनि गर्दा हुन्छ।